Hello, very warm good morning to all of you. सायद तपाईँहरूले सेसनहरूलाई इन्जोय गर्नु भएको छ होला। आज हामी डे 10मा पुगिसक्यो। द्याट मिन्स हाम्रो हाफ चाहिँ टुडे विल कभर द हाफ अफ आवर टोटल ड्युरेसन भनौँ न 20 डेजमा डे 10 हुँदैछ। सो वी हेभ अलरेडी आवर आशिष सर हियर। आशिष सर गुड मर्निङ टु यु। अनि सबैजनालाई प्लिज किप लर्निङ भन्छौँ, पढ्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। So let's start today's session. So Ashish sir, please. Thank you, sir. Good morning. Good morning, everyone. Hope all of you are fine. Okay, so let's start. If you have any confusion in yesterday's stuff, you can ask me. If you have any confusion, so down. So yesterday we left one thing incomplete. पहिला सुरुमा चाहिँ त्यसैलाई नै कम्प्लिट गरौँ. सो हिजोकोमा केही कुरा छ भने सँगसँगै सोध्दा पनि हुन्छ है. Okay, so if you have anything हिजोकोमा सोधौँ. हिजो हामीले चाहिँ what we did is we tried to route our app. राउटहरू चाहिँ प्रोभाइड गर्ने कोसिस गऱ्यौँ, बट इन वान पार्ट वी वर क्वाइट अनसक्सेसफुल. एउटा पार्टमा चाहिँ हामी अलिकति सक्सेसफुल भएको थिएनौँ. द्याट वाज वी वर एबल टु राउट युजिङ लिङ्क, बट वी आर नट एबल टु राउट प्रोग्रामेटिकल्ली. सो त्यसको लागि चाहिँ वी मिस्ड समथिङ यस्टरडे. सो लेट्स डु द्याट. एउटा बटन बनाऊँ. Then today's session will be quite more UI oriented. हामी आज चाहिँ बेसी UI पार्टमै फोकस गर्छौँ. कसरी चाहिँ मेटेरियल युआईलाई कसरी युज गर्ने र एट्र्याक्टिभ युआईजहरू कसरी बनाउने विथ फ्यु युआई स्याम्पल्सहरू बनाएर चाहिँ विल सी. आज चाहिँ चेन्ज राउट युजिङ राउट हामीले चाहिँ प्रोग्रामेटिकली राउट कसरी चेन्ज गर्ने है. हिजो हामीले लिङ्क टु गरेर चेन्ज गऱ्यौँ. ओके, बट वी क्यान अल्सो डु इट युजिङ अन क्लिक अथवा अरू कुनै फङ्सनहरूबाट पनि हामीले राउट चेन्ज गर्न मिल्छ. त्यसको लागि वाट वी निड इज वी निड वान मोर थिङ फ्रम रियाक्ट राउटर डम. त्यो रियाक्ट राउटर डममा चाहिँ ल अब चाहिँ दिस कम्पोनेन्ट इज विथ राउटर भन्ने चाहिँ हामीलाई चाहिन्छ. द्याट इज द्याट वी क्यान गेट फ्रम रियाक्ट राउटर डमबाट चाहिँ हामीलाई विथ राउटर भन्ने एउटा चाहिन्छ. यसले चाहिँ के गर्छ भने ल यो कम्पोनेन्ट चाहिँ इट इज युजिङ फिचर अफ राउटर है भनेर डिनोट गर्छ है. सो यसलाई एक्सपोर्ट गर्ने बेलामा चाहिँ वी सुड एक्सपोर्ट इट विथ राउटर. त्यसरी हामीले यसलाई विथ राउटर एक्सपोर्ट गऱ्यौँ भने चाहिँ नाउ अब यसमा चाहिँ मैले राउटरको फिचरहरू युज गर्न पाउँछु यो कम्पोनेन्टमा है. सो हाउ टु युज इज बटनमा युज गरेर देखाउँछु म अहिले. अन क्लिक. ओके, हामीले दिसलाई एक्सेस गर्नलाई एरो फङ्सन लेखौँ. दिस डट प्रप्स डट लोकेसन डट HIS हिस्ट्री डट पुस है. भेरी सिम्पल. दिस डट प्रप्स डट लोकेसन डट हिस्ट्री डट पुस गरेर अब कहाँ पुस गर्ने वी क्यान राइट हियर. इफ यु राइट लाइक दिस, अब हेर्ने हो भने like to run in any report. Yes. Okay, run भयो. Okay, let's see है त. अब चाहिँ यो चाहिँ नर्मल लिङ्क टुले नै राउट चेन्ज गरेको भयो. अनि यो चाहिँ ओके के भन्यो फेरि क्यानट रिड. लेट्स चेक है त. यहाँ त्यो माथि मैले यो दिस डट प्रप्समा के आउँछ त्यो हेरौँ. देन वी विल नो व्हाट ह्यापन.
आइरहेको छ नि होइन प्रप्स त आइरहेको छ त है त दिस डट प्रप्स डट हिस्ट्री डट लोकेसन हिस्ट्री डट लोकेसन गर्नु पर्दैन सरी we have to do this dot props dot history dot this dot props dot history this dot props dot history dot location गर्नु भने history dot push मात्र गरे भयो ओके this dot props dot त्यसमा यतिले काम गर्छ होला है ओके काम गरे नि हैन सो टु वेज अफ राउटिङ भयो है एउटा चाहिँ we can do it with the help of link यसले लिंकले गरिरहेछ त चाहिँ कहिले प्रोग्रामेटिकली ठाउँ ठाउँमा जहाँ मलाई ती राउटिङ गर्नु पर्यो भने we can do using history है कसरी गर्ने त this dot props of history dot push है अब यसमा चाहिँ हामीलाई कहिले चाहिँ भ्यालुहरु पठाउन मन लाग्यो रे है यहाँबाट जस्तै मलाई चाहिँ भ्यालु पठाउन मन लाग्यो जस्तै मलाई यहाँबाट चाहिँ अर्को राउटमा नेम भनेको यहाँ त फर्म छ क्यारे नि त हैन सो दिस डट स्टेट डट मलाई यो युजर नेम चाहिँ मलाई राउट थ्रु पठाउन मन लाग्यो है युजर नेम भने पनि मैले यसरी कमा दिएर पठाउन सक्छु पठाउन त पठाएँ अब यो लिने कसरी भने जस्तै हामी क्लक भन्नेमा जाम है त अब क्लक भन्नेमा जाम अब सेम कुरा यसलाई पनि हामीले के गर्नु पर्छ सुरुमा त राउटर युज गर्नलाई विथ राउटर हो यो भनेर यसलाई डिनोट गर्नु पर्यो पहिला युज त्यसपछि सिम्पली यसलाई इनपुट गरौँ इनपुट गरेर मिल्दैन त्यसपछि एरर आउँछ अहिले यसलाई विथ राउटर युज गर्नु पर्यो अनि त्यसपछि मैले दिस डट प्रप्स डट लोकेसन गरेर चाहिँ यहाँ हेरौँ है त कसरी आउँछ अब लेट्स सी विथ राउटर किन इनपुट भएन ए ओके अब हेरौँ है त यही हो यहाँबाट यस्तो गर्ने यहाँबाट हामी प्रोग्रामेटिकली उता जाने अब यहाँ हेर्ने हो भने लिस्ट हिस्ट्रीको म्याथ्समा त उ आउँछ लोकेसनमा स्टेटमा चाहिँ यहाँ हाम्रो आइरहेको छ भ्यालु है अहिले केही पनि आएको छैन तर यहाँनेरि स्टेट डट गरेर मैले तान्न पाएँ अझ यसलाई राम्रोसँग हेर्ने हो भने अब के गर्न सक्छौँ हामीले भने यो भ्यालुलाई हामीले प्रिन्ट गरौँ उताबाट पठाएको राउट स्टेट राउटबाट पठाएको भ्यालुलाई यहाँ कतै प्रिन्ट गरेर हेरौँ है त ल यहाँनेरि गरेर हेरौँ दिस डट प्रप्स डट के थियो लोकेसन थियो दिस डट प्रप्स डट लोकेसन डट स्टेट दिस डट प्रप्स डट लोकेसन डट स्टेट डट नेम थियो गइहाल्यो के थियो ओके त्यही थियो होला है अब यहाँनिर सबै भ्यालु हालौँ अनि हेरौँ है त ओके आयो है यसरी चाहिँ हामीले भ्यालु पनि राउट थ्रु एक्सचेन्ज गर्न सक्छौँ जस्तै अलि यस्तो गर्ने र यहाँ जाने हो भने उताको राउटको भ्यालु चाहिँ यहाँ रिसिभ भएको छ है सो कसरी गर्ने भने यस्तो राउट्सबाट भ्यालु इन्टरचेन्ज गर्नलाई चाहिँ मेजर कुरा चाहिँ हामीले विथ राउटरले यिनीहरूलाई ऱ्याप गर्नु पर्यो विथ राउटरले ऱ्याप नगरेसम्म चाहिँ हामीलाई यसले केही गर्न दिँदैन सो आफ्टर वी ऱ्याप इट विथ राउटर देन त्यसपछि हामीले जे पनि पठाउनु मिल्छ जस्तै दिस डट प्रप्स डट हिस्ट्री डट पुस गरेर पुस गर्ने अनि कमा अनि के पठाउने हो यहाँ मल्टिपल अब युजर नेम अरू के पठाउनु भने कमा गर्दै अरू लेख्दै चाहिँ हामीले यसरी भ्यालुहरू पठाउन सक्छौँ यसमा केही कन्फ्युजन छ भने सोधौँ है त्यो चाहिँ हामीले हिजो गरेर हिजो चाहिँ विल कन्टिन्यू टुमरो भनेर बाँकी राखेको थियो
एनी कन्फ्युजन्स यसमा? ओके, के गर्ने विथ राउटरले ऱ्याप गर्ने जहाँ जहाँ राउटरको हामीले फिचरहरू युज गर्नुपर्छ त्यो कम्पोनेन्टलाई वी सुड ऱ्याप विथ राउटर एक्सपोर्ट गर्ने बेलामा। त्यसपछि सिम्पली दिस डट प्रप्स डट हिस्ट्री डट पुस गरेर पुस गर्न सकिन्छ। पुस गरेको भ्यालु तान्नलाई दिस डट प्रप्स डट लोकेसन डट स्टेट अनि हामीले के नेममा पठाउँछौँ त्यो नेममा भ्यालुहरू रिसिभ हुन्छ। ठिक छ है यहाँसम्म। अब डाइनामिक राउटहरू क्रिएट गरौँ न त होइन। डाइनामिक राउटहरू कसरी क्रिएट गर्ने होला? जस्तै मलाई अर्को एउटा यहाँ राउट बनाउनु पर्यो होइन। यो भनेको चाहिँ डाइनामिक राउट भयो। डाइनामिक राउट ओके, अनि यहाँनिर चाहिँ माई सेकेन्ड कम्पोनेन्ट कल गरिदिन्छु। अब डाइनामिक राउट भनेको कस्तो भने नि यसमा चाहिँ पछि केही आउने के, जस्तै स्ल्यास कहिले 1 आउने, स्ल्यास कहिले 2 आउने, कहिले 3 आउने, थाहा नहोको जे पनि आउन सक्छ। यस्तो राउट क्रिएट गर्न यस्तो गर्नुपर्छ जस्तो लाग्यो है। लेट्स चेक है। ओके आयो नि होइन। सो हामीले अब यसरी कोलन स्ल्यास कोलन अनि यहाँ नाम यो त्यसैले के बुझ्छ यो भनेको अब जे पनि हुन सक्यो कि आइडी भनेको 1 2 3 4 ABCD जे पनि हुन सक्यो होइन। यसलाई भन्छ डाइनामिक राउट। अब यो डाइनामिक राउटको भ्यालु चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ फेरि सिमिलर। फर्स्ट अफ अल त्यसलाई हामीले विथ राउटर गरिदिउँ। यसलाई विथ राउटर गरिदिउँ। यसलाई अल्ट इन्टर इम्पोर्ट गरिदिउँ। त्यसपछि यसलाई चाहिँ यति मेट्दिउँ। ओके यो इम्पोर्ट भयो है। अब हामीले सिम्पल माथि राखेको कुरा चाहियो हामीलाई भने हामीले के गर्न सक्छौँ दिस डट प्रप्स डट पहिला हेरौँ है कन्सोल डट लग गरेर अनि क्लियर हुन्छ। console dot log okay let's see console dot log this dot props अब हेरौँ यो गर्दाखेरि चाहिँ के आउँछ। ओके यहाँ जाने क्लोज गर्ने यहाँ हेर्ने राउटर कहाँ लोकेसनमा पाथ नेम आयो म्याच म्याच लोकेसनमा म्याचमा चाहिँ हाम्रो के आउँछ त प्याराम्समा आउँछ है। त्यसलाई के भन्छ त प्याराम भन्छ। यो नाम भनेको हामीले दिएको नाम आउने हामीले आइडी दिएको छौँ त्यही भएर आइडी आइरहेछ होइन। अब हामीलाई यो चाहियो भने कसरी तान्ने सिम्पल अब है। जस्तै मलाई यहाँ तान्नु पर्यो भने यो एकदम चाहिने कुरा हो यो भोलि पर्सि दिस डट प्रप्स डट म्याच थियो क्या सिधै म्याच होइन। ओके म्याच डट प्यारेन्ट्स म्याच डट PARA प्यारेन्ट्स डट आइडी यो गर्यो भने अब हामीले जस्तै यो यहाँ 12 आयो नि यो 12 आयो। अब मेरो आइडी चाहिँ सपोज एड भन्ने बनायो भने एड आयो। भोलिपर्सि हामीले डाइनामिक राउटिङ गर्ने बेला पनि यो युज गर्न सक्छौँ कि एड म्यानेज भयो भने म्यानेज यो चाहिँ हाम्रो राउट डाइनामिक राउट भयो। हामीले यसमा जे पनि राउटिङ गर्न सक्यौँ। अब होइन यस्तो हामीले यस्तो नि गर्न मन लाग्यो भने त्यो पनि गर्न पाइयो है। जस्तै मलाई चाहिँ अब यही राउटमा डाइनामिक राउटमा स्ल्यास आइडी स्ल्यास भ्याल्यु गर्नु पर्यो अरे डबल राउट चाहिँ डाइनामिक बनाउनु पर्यो अरे भने पनि आई क्यान डु। अब स्ल्यास यो गर्यो भने पनि के भने
यसले सपोर्ट गरेन जस्तो छ डाइनामिक राउट नै गरे है यस्तो पनि गर्न पाइयो अब त्यो अर्को भ्यालु तान्नलाई यहाँ हेर्ने भने यहाँनेरि तिमीहरूले यहाँ म्याथ्समा गएर हेर्ने भने दुईटा प्याराम्स आएर बसिरहेको छ आइडी र भ्यालु सो भ्यालु भन्ने प्याराम्स तान्नु पर्यो भने पनि मैले के गर्न सक्छु त सिम्पल दिस अनि त्यसपछि कमान्ड डी यहाँ भ्यालु लेख्यो भने मैले अब दुईटा लाइनमा प्रिन्ट गरौँ न दुईटा लाइनमा प्रिन्ट गरेर हेरौँ यसरी दुईटै भ्यालुहरू तान्न सके जस्तै मैले अब यहाँ कस्तो केसमा यो युज हुन्छ कि भने राउट स्ल्यास जस्तै बुक स्ल्यास बुक आइडी दिनु पर्यो अरे 1 2 # यस्तो यस्तो आइडी भयो अरे ए साँच्चै बिचमा यस्तो लाग्ने काम गर्दैन नि त यस्तो यस्तो आइडी हुन्छ नि त होइन यसरी हामीले बुकको आइडी भनेर भोलिपर्सि राउटिङ गर्नु पर्यो भने हामीले यसरी यो युज गर्न सक्यौँ है सो यसरी चाहिँ हामीले डाइनामिकल्ली राउट गर्न सक्यौँ युजिङ रियाक्ट राउटर सो यसमा के कन्फ्युजन छ ल प्लिज आस्क मी है ठिक छ यहाँ हेर्नुहोस् यहाँ हेरौँ आइल वेट 2-3 मिनट वेट गर्छु केही छ भने सोध्नु नभए विल मुभ अहेड कहिले रिकल गर्नुपर्छ भने पनि भन्दा हुन्छ ओके ल म अहिले रिकल गर्छु है ल अरूको केही क्वेसन्स छ भने लिगौँ अनि त्यसपछि म रिकल गरिदिन्छु ओके ओके ल ओके नो प्रब्लम त्यो पनि गरौँ ल ओके ल रिकल गरौँ है त पहिला चाहिँ त्यो बटन क्लिकमा चाहिँ अब त्यो डाइनामिक राउटिङको बटन क्लिक कसरी राख्ने भने जस्तो बुझेँ मैले सो एउटा नयाँ बटन बनाऊँ ओके यहाँबाट मैले याद दिन्छु नयाँ बटन बनाउँछु भनेपछि यो चाहिँ डाइनामिक राउट हो है अब मैले यहाँ अन क्लिक गर्छु त्यसपछि के गर्ने त राउट चेन्ज गर्नलाई दिस डट प्रप्स डट हिस्ट्री डट पुश गर्ने है अब मेरो राउटको नाम के छ हेरौँ पहिला स्पेलिङ मिस्टेक भयो भने फेरि काम गर्दैन राउटको नाम छ डाइनामिक राउट भन्ने सो मैले यहाँ देख्न सक्छु डाइनामिक राउट अब मेरो यो डाइनामिक राउटले दुईटा चिज लिन्छ है दुईटा डाइनामिक भ्यालुहरू लिन्छ जे पनि हुनसक्छ सो त्यो अहिले केसमा मैले सिम्पल एड सिम्पल बुक यस्तो लिन्छ सपोज अहिले चाहिँ मेरो केसमा बुक स्ल्यास बुक आइडी लिन्छ त्यो डिपेन्ड गर्छ है अब सिधै एलिमेन्टहरुमै क्लिक राख्नुपर्ने छ भने यु क्यान युज लिङ्क जस्तै यो बटनमै क्लिक राख्नु छ भने ट्याप गर्दै पनि भयो कहिलेकाहीँ चाहिँ हामीले फङ्सन थ्रु पनि राउट चेन्ज गर्नुपर्छ नि त अहिले पनि मैले यहाँबाट गरिरहेको छु त कहिलेकाहीँ माथि केही काम गरिसकेपछि माथि यो जस्तै यो फङ्सन भित्रबाट राउट चेन्ज गर्नुपर्छ भने त लिङ्क इज नट पोसिबल सो यु क्यान युज यो दिस डट प्रप्स गरेर युज गर्दा पनि हुन्छ डिपेन्ड्स अन सिचुएसन है अब बुक स्ल्यास बुक आइडी पठाउनु पर्यो अरे बुक आइडी चाहिँ मेरो प्रिभियसमा अहिले यस्तो लेख्न पाइँदैन 1 2 3 6 यस्तो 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 यस्तै त हुन्छ नि होइन आइडीहरू भनेको ओके यस्तो आइडी पठाउनु पर्यो अरे भने अब हेर्ने है हेरौँ है त
यहाँ जाम अनि यहाँ जाम यहाँ गयो है। अब यो डाइनामिक राउट बनाउन चाहिँ हामीले के गर्नु, डाइनामिक राउट भनेको जे पनि हुनसक्छ। कस्तो केसमा युज हुन्छ भने जस्तै मैले त्यो एउटा लाइब्रेरीको अनलाइन लाइब्रेरीहरू बनाउँदैछु जहाँ चाहिँ मेरो लिस्ट अफ बुक्सहरू हुन्छ होइन। अनि लिस्ट अफ बुक्स हुन्छ, हरेक बुकको चाहिँ बुक डिटेल पेज, बुकको बारेमा तान्नु पऱ्यो भने मलाई के चाहिन्छ, बुक र बुकको आइडी चाहिन्छ। सो बुकको आइडी त के हुन्छ, थरी बुकको थरी आइडी हुनसक्छ नि त, एभ्री बुक हेज इट्स ओन आइडी। सो त्यस्तो केसमा चाहिँ मैले के गर्न सक्छु, डाइनामिक राउट गर्छु। डाइनामिक राउट कसरी गर्छु, मैले अब एउटा कुनै पाथ नेम लेख्छु, अहिले मैले एक्जाम्पलको लागि डाइनामिक राउट लेखेँ, यहाँ केही होला, त्यसपछि त्यसको आइडी लेख्छु। अनि आइडी त के भयो, हरेक बुक अनुसारको डिफ्रेन्ट आइडी आउन सक्यो, त्यसरी हाम्रो राउट डाइनामिक भयो है। सो यो गर्नलाई केही सिम्पल, केही गर्नु पर्दैन, पाथ दिने, त्यसपछि कोलन र आइडी दिने। अब यो भ्यालु कसरी तान्ने ठाउँमा चाहिँ भने दिस डट प्रप्स अफ म्याथ्समा आउँछ क्या यो भ्यालु, दिस डट प्रप्स डट म्याथ्सको प्यारेन्ट्समा आउँछ। जतिवटा हामीले डाइनामिक राउट बनाउँछौँ सबै अरूलाई अरू त्यो माइजूहरूको नि त्यही आएर रहेछ, असोजदेखिको असोजदेखि आएको असोजदेखिको आएको छ क्या, ए भदौदेखिको, भदौ असोज कार्तिक मङ्सिर भदौदेखिको आएको छ, भदौदेखिको आएको छ, 4 महिनाको भदौदेखिको होइन होला, भदौदेखिको त भदौदेखिको जोर त मङ्सिरमा 4 महिना 2004 ले क्रस गरेको 10 देखाएको छ है। कहाँ राखेको छु म, अर्को माइक अन छ जस्तो छ। ओके ल, दिस डट प्रप्स डट के भन्दै थिएँ, ओके भ्यालु तान्नलाई चाहिँ हामीले दिस डट प्रप्स डट म्याथ्स डट प्याराम्स डट आइडी गरेर चाहिँ यसरी तान्न सक्यो। अब त्यसको यहाँनिर कसरी भइरहेको छ हेर्ने हो भने, यहाँ हेर्ने हो भने दिस डट प्रप्स डट म्याथ्समा चाहिँ हाम्रो प्याराम्सभित्र डिफ्रेन्ट आइडीहरू हामीले बनाएको राउट्सहरू चाहिँ यसरी आउँछ। यो आइडी तानेर हामीले के काम गर्ने चाहिँ काम गर्न सक्छौँ है। सो डाइनामिक राउट भनेको बेसिकली के हो भने अझ यसलाई बुझ्ने भएको छ भने कुनै एउटा लाइभ साइटमा हेरौँ है त, बिबिसी नेपालीकै साइट होला होइन, यसले हेरौँ, जस्तै स्ल्यास नेपाली छ है। जस्तै मैले यो समाचार खोलेँ, के भयो, नेपाली स्ल्यास यो डाइनामिक हुन्छ अरे है। यो न्युजमा यो भयो, मैले अर्को न्युज खोलेँ भने नेपाली सबै ठिक छ, तर के चेन्ज भइरहेको छ त, यो आइडी चेन्ज भइरहेको छ है। जस्तै यहाँ हेर्ने हो भने यो आइडी चेन्ज भइरहेको छ। मैले अब यो खोलेँ भने यो आइडी चेन्ज भइरहेको छ। यो भनेको चाहिँ डाइनामिक हो कि होइन। अब हरेक त्यो आइडी अनुसार आइडी हेर्दै त्यसले के गर्छ, त्यो न्युज तानिरहेको छ, डिपेन्ड अन इट द्याट आइडी। हुकमा युज प्यारम युज गर्नु पर्दैन, युज हिस्ट्री भन्ने छ हुकमा, युज हिस्ट्रीले नै काम गर्छ। युज प्यारम्स चाहिँ भनेको प्यारम्स त युज गर्नुपर्छ होला हुकमा, तर युज विथ राउटर चाहिँ हुकमा नगरे पनि काम गर्छ होला सायद, त्यो हुक गर्ने बेलामा हेरौँ न। सो बुझ्यो, डाइनामिक राउट भनेको के हो भने एउटै डेटाको चाहिँ डिफ्रेन्ट डेटाबेसबाट डेटा टान्नु पऱ्यो भने हामी डिफ्रेन्ट आइडीहरू सप्लाई गर्नु पऱ्यो नि त। त्यस्तो केसमा चाहिँ डाइनामिक बनाउनलाई चाहिँ वी क्यान युज द्याट। त्यो कसरी गर्ने अरे, अब भ्यालु कसरी पठाउने पनि हामीले हेऱ्यौँ। अर्को के हेऱ्यौँ, कुनै पनि राउट युज गरेर भ्यालुहरू कसरी पठाउने, जस्तै दिस प्रपर हिस्ट्री डट पुस गरेर भ्यालु कसरी पठाउने भन्ने कुरा पनि हामीले हेऱ्यौँ है। ठिक छ यहाँसम्म, केही प्रब्लम? यहाँसम्म केही छ भने सोधौँ।
ओके केही छ भने सोधौँ म चाहिँ मेरो राउटिङ त एकदम इम्पोर्टेन्ट कुरा हो जहाँ पनि युज हुन्छ ओके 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 ल सिम्पली राउटर बनाउन हामीलाई सुरुमा हामीले के गर्यौँ भने यो त बन्द नगरेको पनि हुन्थ्यो ओके होइन होइन आइटी त पछि हामीले काम गर्दा त डिपेन्ड्स हामीलाई कस्तो आइटी चाहिन्छ त्यो राख्ने हो नि अहिले सर्भरमा त जेनेरेट हुने त हो नि यो क्लाइन्टमा त हामीलाई हाम्रो कन्ट्रोलमा हो हामीले जुन आइडी त सप्लाई गर्न पनि सक्छौँ अटो जेनेरेट त कहाँ हुन्छ त हामीलाई जे चाहिन्छ त्यो गर्ने हो पछि ओके हामीले राउट कसरी बनायौँ त्यहाँदेखि हेरौँ है त राउट बनाउनु सुरुमा चाहिँ हामीले एउटा फाइल बनायौँ जहाँ चाहिँ हाम्रो सर्भर राउटरहरू स्टोर हुन्छ है होइन अब त्यहाँनिर हाम्रो स्ल्यास राउटर छ क्लक भन्ने चाहिँ एपिआई कल भन्छ डाइनामिक राउट भन्छ जसमा आइडी भ्यालुहरू छ सर हामीले हाम्रो राउटिङहरू सबैलाई यहाँनिर स्टोर गऱ्यौँ त्यसपछि यो राउटरलाई हामीले एप्रोजेसमा सप्लाई गऱ्यौँ यहाँनिर त्यसपछि अब जुन राउट खुल्यो त्यही राउट खुलिहाल्छ यति काम गरेपछि जुन राउट खुल्यो त्यही राउट खुल्छ अब राउट चेन्ज गर्नलाई हामीको दुईवटा अप्सन थियो एउटा लिङ्क गरेर टु गरेर गर्न मिल्थ्यो टु गरेर पाथ नेम पठाएर कहाँ पठाउने अर्को हामीले अहिले हेरेको चाहिँ दिस डट प्रप्स डट हिस्ट्री डट पुस गर्नु पर्थ्यो तर यो हिस्ट्री एक्सेस गर्नलाई चाहिँ हामीले कुनै सबै कम्पोनेन्ट चाहिँ राउटरसँग अट्याच गर्नु पर्थ्यो त्यो विथ द हेल्प अफ विथ राउटर जहाँ जहाँ मैले यसको हिस्ट्रीवाला प्रपर्टीहरू युज गर्छु दिस डट प्रप्स डट हिस्ट्री त्यो ठाउँमा चाहिँ मैले विथ राउटर चाहिँ युज गर्नुपर्छ है त्यहाँसम्म पनि भयो अब पुस गर्ने कसरी सिम्पल दिस डट प्रप्स डट हिस्ट्री डट पुस गर्यो अनि यसमा पुस हुन्छ अब मलाई पुस गर्न साथ अरू केही भ्यालुहरू पनि पठाउनु पऱ्यो एक्स्ट्रा भ्यालुहरू पठाउनु पऱ्यो त्यो राउटमा भने चाहिँ मैले सिम्पली कमा दिएर अनि त्यसपछि के पठाउने होइन जस्तै नेम पठाउने कुन भ्यालु पठाउने भनेर यसरी डिनोट गर्न सक्छु यसको यहाँनिर इक्जाम्पल हेर्ने हो भने यहाँनिर मैले यस्तो गरेँ यस्तो गरेँ यस्तो गरेँ अब यहाँनिर मैले यहाँ यसमा हेऱ्यो भने यहाँनिर मैले पठाएको नेम आइरहेको छ है ओके यसरी मैले चाहिँ भ्यालुहरू पनि पठाउन सक्छु यहाँ हेर्नु भने यहाँनिर कहाँनिर आउँछ त हिस्ट्रीको हिस्ट्रीमा होइन लोकेसनको स्टेट भन्ने भित्र आउँछ है अहिले अनडिफाइन छ तर नेम पठायो भने चाहिँ त्यहाँ आउँछ हामीले त्यो पनि यहाँ कहाँ भनेपछि क्लकमा यसमा यसरी दिस डट प्रप्स डट हिस्ट्री डट दिस डट प्रप्स डट लोकेसनभित्र अनि स्टेटभित्र नेम भन्ने आयो मैले नेम भनेको मैले पठाएको भ्यालु हो यहाँबाट मैले नेम लिएर पठाएको छु यसरी मैले एउटा त भ्यालु पठाउन सकेँ अर्को मैले राउटिङ नै युज गरेर यसरी नै अथवा यसरी अथवा लिङ्क गरेर पनि मैले यहाँनिर स्ल्यास गरेर मल्टिपल डाइनामिक राउटहरू पठाउन सक्छु त्यो मैले कसरी पनि पठाउन सकेँ भने दिस डट प्रप्स डट हिस्ट्री डट पुस गरेर मैले पठाएँ यो केसमा मेरो यो कुरा चाहिँ डाइनामिक हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ यो कहाँबाट आउँछ भन्ने कुरा डिपेन्ड्स अन सिचुएसन यदि मैले एपिआई कल गरेको छु भने त मेरो हरेक एपिआईमा हरेक आइटममा डिफ्रेन्ट आइडी त मलाई सर्भरले नै पठाउँछ सो मैले त्यो आइडी के हुन्छ कस्तो हुन्छ भन्ने क्लाइन्ट साइडको टाउको दुखाइ हुँदैन त्यो भनेको त डाटाबेसमा त अभियसली हुने भनेको डाइनामिक युनिक आइडी जेनेरेसन हो होइन अनि त्यही आइडी उसले मलाई पठाउने हो त्यो आइडी थ्रु नै मैले भोलि चाहिँ डेटाहरू एक्सेस गर्ने हो सर्भरको डेटा क्लाइन्टले सो त्यो आइडीको हामीलाई टेन्सन भएन होइन हामीले किन एपिआई कल गरेको हुन्छौँ सो एपिआई भित्रै सबै डेटामा युनिक आइडी भइहाल्छ सो यसरी हामीले डिफ्रेन्ट आइडी राख्न सक्छौँ अब यो आइडीलाई गेट कसरी गर्ने भन्ने चाहिँ हामीसँग दिस डट प्रप्स डट म्याच भन्ने छ है जुन हामीले यहाँ पनि हेर्न सक्छौँ डाइनामिकमा गयो भने यहाँ खोलेर हेर्ने हो भने दिस डट प्रप्स डट म्याचभित्र चाहिँ प्यारेन्ट्सभित्र हाम्रो सबै चाहिँ हामीले पठाएको पाथहरू चाहिँ यसले प्यारेन्ट्सहरू चाहिँ स्टोर गरेर राख्छ है यो बाँकीलाई प्यारेन्ट्स भन्छ अनि त्यसरी मैले प्यारेन्ट्स डट आइडी प्यारेन्ट्स डट भ्यालु गर्दै तान्न सक्छु र मलाई
जहाँ चाहिन्छ त्यहाँ त्यसरी युज गर्न सक्छु। सो राउटिङ गर्ने भनेको सुरुमा राउटिङ फाइल बनाउनु पर्यो, त्यसपछि एप.js मा राउट्स राख्नु पर्यो, त्यसपछि मैले होइन म लिङ्क मात्र गर्ने हो भने लिङ्क टु युज गरेर लिङ्क मात्र गरे भयो, होइन मलाई भ्यालुहरू पनि इन्टरचेन्ज गर्नु छ, भ्यालुहरू तान्नु छ, प्याराम्सहरू तान्नु छ भने चाहिँ जुनमा मलाई त्यो त्यसको राउटको प्रपर्टीहरू चाहिन्छ त्यो कम्पोनेन्टलाई विथ राउटरले ट्याप गर्नु पर्यो। यति हो ल। क्लियर भयो हजुर? सुरुको भन्नाले कहाँ राउट्सको यसको? फर्स्ट कम्पोनेन्टको ओके। आज हामीले खास राउटिङ गरेर कसरी चाहिँ डिस्टर्ब प्रसर हिस्ट्री गरेर लिङ्क नगरिकन कसरी राउट चेन्ज गर्ने हेरेको, के खास एकदम फेरि सिम्पल विथ राउटर युज गर्ने, जुन कम्पोनेन्टमा चाहिन्छ विथ राउटर युज गर्ने, त्यसपछि डिस्टर्ब प्रसर हिस्ट्री र पुस गरेर चाहिँ हामीले यसलाई राउटिङ गर्न सक्छौँ। डिटेलमा यसको भिडियोमा हेरौँ न, मैले क्लासको एन्डमा फेरि रिकल गरिहाल्छु, त्यतिखेर हेरौँ ल। नभए भोलि अनि बुझेन भने भोलि सोद्धा हुन्छ। फेरि अब यो सुरुदेखि रिपिट गऱ्यो भने टाइम वेस्ट मात्र हुन्छ। जस हामीले हेरेको भनेको चाहिँ डिस्टर्ब प्रसर हिस्ट्री पुस गरेर कसरी राउटिङ गर्ने मात्र हेरेको, त्यसको गाह्रो कुरा हेरेको छैन। अनि लास्टमा म क्लास सकिने बेलामा एकचोटि कल गर्छु। अरू केही छ यसमा? 4-5 मिनट म अझै वेट गर्छु, केही छ भने सोधौँ, अनि चाहिँ हामी अर्को पार्टमा अघि बढौँ। ठिक छ, केही छ भने सोधौँ है। अझै छैन भने अघि बढ्छु, छ भने एकछिन वेट गर्छु। ब्राउजरमा कताबाट हेर्ने हो सर यो प्यारेन्ट्सहरू? म अघि नै भने नि त, ब्राउजरमा यो त मैले लेखेर यो कतैबाट हेरेको होइन, मैले त यहाँ कन्सोल गराएको छु नि त, ब्राउजरबाट त हेर्नै मिल्दैन। मैले चाहिँ कसरी देखाइरहेको छु भने अहिले मैले डिस्टर्ब प्रप्स कन्सोल गराएको छु के। सो डिस्टर्ब प्रप्स कन्सोल गरेको हुनाले चाहिँ यो यहाँ आइरहेछ है, नत्र ऊ यहाँबाट थाहा हुन्छ। यो ब्राउजरमा हेर्नु किन परेर, यो त टेस्ट गर्नलाई हेर्ने हो, नत्र के नाममा चाहिँ मैले प्यारेन्ट्स पठाएको छु भन्ने त हामी सबैलाई थाहा भइहाल्छ। कसरी आउँछ भनेर हेर्न मन लाग्यो भने चाहिँ डिस्टर्ब प्रप्स गरेर प्रिन्ट गरिदियो भने सबै कुरा देखिहाल्छ।
अरू केही छ बाँकी छ यसमा? सोध्नुपर्ने केही छ भने सोध्नुहोस्। ओके ल, छैन जस्तो छ। सो अब अर्को पार्टमा जाम है त। अब चाहिँ वाट विल बी लुकिङ इन्टु इट युआई पार्ट बेसिकल्ली हामीलाई बुटस्ट्र्याप धेरैले सुनेको छ, बुटस्ट्र्याप भन्ने, तर धेरै कमले सुनेको र युज गरेको, तर एकदमै वाइडली चाहिँ राम्रो रियाक्टहरूमा बेसिकली सिएमएसहरू बनाउन युज हुने युआई को फ्रेमवर्क भनेको चाहिँ मेट्रल युआई पनि हो है। सो त्यो मेट्रल युआई चाहिँ कसरी युज गर्ने, त्यसको कम्पोनेन्टहरू कसरी युज गर्ने भन्नेको, त्यसको फेरि एकदमै भेरी रिच इन कम्पोनेन्ट, यति धेरै कम्पोनेन्ट छ त्यसमा। सो त्यसको बारेमा चाहिँ हामी अबको पार्टमा हेर्छौँ है। त्यसको लागि चाहिँ वी निड अ साइट कल metralui.com भन्ने, यसलाई मोडल उसमा जान्छु। ओके, यसको अहिले एक्टिभ भर्जन 4.1.1 छ। ओके, यो चाहिँ फेरि रियाक्टमा एकदमै राम्रोसँग फिट हुने भएकोले त्यसको रियाक्टकै लागि नै बनेको हो। हामीले जस्तै यसको अब एकदम स्याम्पलहरू हेर्ने हो भने यस्तो टेम्प्लेट्सहरू छ, यहाँ पेड टेम्प्लेटहरू छ, हामीले यस्तो किसिमको ड्यासबोर्डहरू, जस्तै यहाँ हामी हेर्छौँ त्यसको लाइभ रिभ्यू हेरौँ। केसम्म गर्न मिल्छ मेट्रल युआईबाट भनेर यस्तो किसिमको लाइभ रिभ्यू आयो। ओके, कहाँबाट हेर्ने प्रिभ्यू? यस्तो किसिमको हामीले ड्यासबोर्डहरू चाहिँ वी क्यान मेक युजिङ मेट्रल युआई, रियाक्ट र मेट्रल युआई युज गरेर एकदमै भएर यस्तो किसिमको युआईहरू हामीले इजिली बनाउन सक्छौँ मेट्रल युआई युज गरेर है। फर्म्सहरू हेर्ने भने कस्तो क्लिन, कस्तो राम्रो छ नि त यो। इट लुक्स भेरी क्लिन। ड्र्याग एन्ड ड्रप पनि रहेछ। ओके, सो यसरी चाहिँ हामीले यस्तो किसिमको युआईहरू चाहिँ वी क्यान मेक युजिङ मेट्रल युआई है। अब यसको अरू डिफ्रेन्ट कम्पोनेन्टहरू पनि छ, जस्तो पेड मात्र होइन, फ्री पनि छ। जस्तै यहाँ फ्रीमा पनि हामीलाई राम्रो फिचरहरू यसले अभाइलेबल गर्छ। जस्तै यो फ्रीमा एकदम राम्रो, यो हामीले यो आफै यो पुरै नै क्लोन गरेर डाउनलोड गरेर पनि हामीले हेर्न सक्छौँ, यो हामीले युज गर्न सक्छौँ रियाक्टमा एकदम इजिली। हामीलाई बनाइरहनु झन्झट भयो भने यो फ्रीको हो, यसलाई हामीले डाउनलोड गरेर हाम्रो कलर पनि यसले त हाम्रो कलर अप्सन पनि सिलेक्ट गर्न दिँदो रहेछ है। यसलाई पनि यस्तरी हामीले चाहिँ डाउनलोड गरेर हामीलाई चाहिएको भर्जनहरू इजिली चाहिँ हामीले यसरी युज गर्न सक्छौँ है। यो चाहिँ ल्याङ्ग्वेज चेन्ज भएर चाहिँ कुन चाहिँ ल्याङ्ग्वेजमा गयो, कसरी चेन्ज गर्ने यसलाई फेरि? ओके, सो फ्रीमा पनि यो अभाइलेबल छ। यो चाहिँ के भयो, यसले हामीलाई दिएको डिफल्ट युआई कम्पोनेन्ट्सहरू टन्नै छ है। यो हेरी नभ्याउनुको छ। यसरी यो रिच, एकदमै रिच इन कम्पोनेन्ट छ, एकदमै धेरै कुराहरू छ यसमा। अब हामी चाहिँ यसलाई कसरी युज गर्ने नै हेरौँ है। सो त्यो कुरा भयो त्यो। अब यो युज गर्नलाई जस्तै हामीले युज गर्ने कम्पोनेन्टहरू हामी यहाँ गएर हेर्नु भने हाम्रो जस्तै अब बटनहरू युज गर्नु पर्यो एकदमै है। यहाँ डिफ्रेन्ट काइन्ड्स अफ बटन छ, त्यो कसरी युज गर्ने तरिकाहरू पनि हामीलाई दिएको छ। यो हामी अहिले हेर्छौँ कसरी युज गर्ने। ब्रेड क्रम्स चाहियो, एकदम बेसी युज हुने ब्रेड क्रम्सहरू पनि दिएको छ इजिली। त्यसपछि हामीलाई अब अवतार्सहरू चाहिएला होइन, डिभाइडर चाहियो, चिप्सहरू चाहियो, लिस्ट चाहियो, एनिथिङ, टेबल, टुल टिप भयो, क्लिक एनिबल लिस्नर, पप ओभरहरू, जस्तै यो पप ओभर भयो, पोर्टल भनेको के हो, यसरी
एनिथिङ वी क्यान युज हियर है। यो एकदमै पेजिनेसन रेटिङ स्केलेटन यो अर्को लोडिङको लागि यस्तो देखाउने सो डिफ्रेन्ट कुराहरू छ हामीले यसमा गर्न सक्छौँ। सो यही हेर्दै जाम है त अब। सो यो युज गर्ने कसरी भने अब यसको गेटिङ स्टार्टेडमा हेर्ने हो भने यसले हामीलाई इन्स्टलेसन गाइड दिएकै छ। सो हामीले सुरुमा के गर्नु पर्यो त यसको लागि चाहिने भनेको यो पहिला त हाम्रोमा इन्स्टल गर्नु पर्यो। इन्स्टल गर्नलाई हामीले अस्ति पनि भनेको थियौँ। यदि npm हामी npm युज गरिरहेको छौँ यहाँ युज गरेको छैन। सो npm इन्स्टल गर्नु पर्यो। सो त्यसको लागि टर्मिनलमा जाने। ओके यहाँ खाली छ। npm इन्स्टल यो ड्यास ड्यास सेभ गर्यो भने यो हाम्रो इन्स्टल हुन्छ। त्यसको सँगसँगै हामीले आइकन्सहरूको लागि चाहिँ हामीले मेटेरियल आइकनहरू युज गर्नलाई यो त मेटेरियल युआई भयो। यसकै आफ्नै आइकन सेट्सहरू पनि छ कि जुन चाहिँ हामीले हाम्रोमा राखिरहनु जरुरी छैन। सिधै फन्ट आइकन युज गर्नु पर्यो भने चाहिँ यो राख्नु पर्यो हैन। तर अनि हामीले फन्ट आइकन युज नगरी मेटेरियल एसभिजी आइकन अलि युज गर्नलाई चाहिँ हामीले सिधै अर्को यो इन्स्टल हुँदैछ। यो एकछिन टाइम लाग्छ। यो पनि युज गर्न सक्छ। र यसको एकदमै धेरै चाहिँ रियुजेबल कम्पोनेन्टहरू छ है। ओके यो भयो। अर्को हामीले के युज गर्नु पर्यो त यसको आइकन पनि यसको आइकन पनि इन्स्टल गरौँ है। यसरी चाहिँ हामीले यसलाई इन्स्टल गर्यौँ। अब इन्स्टल गर्न त सजिलो छ हैन। अब त्यसपछि यसको सायद थिम सपोर्ट होला कतै कस्टमाइजेसनमा हो थिमिङ। ओके थिमिङ पछि हेरौँला। पहिला इन्स्टल भयो कि भएन। ओकेलाई इन्स्टल भयो है। अब यो सबैलाई चाहिँ त्यसलाई कमिट गरिदिउँ। ओके ल let me close all these अनि मेक न्यू फाइल। यो फोल्डरै नयाँ बनाएर गरौँ। यो मेटेरियल एक्जाम्पल। ओके अनि यहाँ हामी के गर्न सक्छौँ त न्यू फाइल मेटेरियल होम.js गरिदिउँ। त्यसपछि हाम्रो बनाइदिउँ मेटेरियल होम एप टु स्टेट प्रक्सी। किन यसले हाल्यो आफै कहाँबाट ए मैले विथ रिडक्स होला गरेँ जस्तो आरसिसी। ओके ल मेटेरियल होम आयो है। यसमा यो हामी सिम्पल कम्पोनेन्ट बनाउँदैछौँ अहिले। ओके अब यसलाई राउट्समा युज गरौँ। राउट्समा एउटा राउट थपिदिउँ। नयाँ राउट थपिदिउँ। यहाँ जाम कमान्ड डी। त्यसपछि यहाँ यो यसलाई इम्पोर्ट गरिदिउँ। अनि त्यसपछि यो चाहिँ हाम्रो युआई भनेर एमयुआई भनेर बनाइदिउँ। अब यहाँ गएर हेर्ने हो भने एमयुआई सम्म खुल्नु पर्यो है। ओके खुल्यो। अब हामी यहाँबाट सुरुबाट सुरु गरौँ। अब सुरुमा हामीलाई जस्तै अब यो कसरी युज गर्ने भन्दै सुरुमा चाहिँ हामीलाई एप बार लिएर आउँ है त। यो युज गर्न एकदम इजी छ। यहाँ जाने त्यसपछि हामी कम्पोनेन्ट्सहरुमा जाने। हामी कुन कम्पोनेन्ट युज गर्ने खोज्ने। यहाँ मलाई एप बार युज गर्नु पर्यो भने एप बारमा जाने। मलाई यो एप बार चाहियो अरे यसको खोल्ने यहाँ कोड छ। जाभास्क्रिप्ट र टाइपस्क्रिप्ट दुईटैको एक्जाम्पल छ। तर यसको एक्जाम्पल चाहिँ हाम्रो उसको एक्जाम्पल छ
के भन्छ त्यसलाई हुकको रियाक्ट हुकको एक्जाम्पल छ बेसिकली है तर हामीलाई त्यो प्रब्लम भएन सो हामी यसलाई यति कपी गर्दियौँ सुरुमा यहाँ ट्याग कपी गर्ने ओके ओके यहाँ कपी गर्ने त्यसपछि हामी के गर्न सक्छौँ भने यसमा पनि यस्तो गरौँ यसलाई पनि सेपरेट आउट गरौँ यसको यति हेडर डट जेएस भनेर सेपरेट आउट गरौँ ओके आरसीसी हेडर सो त्यो हेडरलाई हामीले यहाँ राख्दियौँ है यहाँ अब तर सबै कुरा आयो तर हामीले यसलाई के गर्नु पर्यो त अब इम्पोर्ट गर्नु पर्यो सो इम्पोर्ट गर्नलाई हामीले यहाँ माथिको कुराहरू के चाहिन्छ यसलाई यो कुराहरू सबै यो स्टाइलदेखि नै युज स्टाइलदेखि नै हामीले इम्पोर्ट गर्नु पर्यो है ओके अब क्लासेसहरू चिन्दैन यसले त्यसलाई क्लासेस नभए अहिले हामी क्लासेस नदिन पनि सक्छौँ चिनेन भने यो कन्स क्लासेस युज स्टाइलले काम नगर्न पनि सक्छ यसमा क्लासको यसमा चाहिँ ट्राई यहाँ गर्नु पर्यो भने काम गर्छ कि गर्दैन जस्तै है एकचोटि हेरौँ अब यो हेडरलाई हामीले यहाँनिर ल्याएर मेटेरियल युआई युज गर्यो भने मोबाइल भ्यूको लागि धेरै टेन्सन चाहिँ लिनु पर्दैन है कि धेरै उसम्म चाहिँ यसले क्या मैले भन्दै थिएँ हुकको हो युज स्टाइलहरू युज गर्न मिल्दैन यसमा सो छोडिदिउँ हामी यो चाहिँ रियाक्ट हुक पर्दाखेरि हेरौँला यो युज स्टाइलिङ कसरी गर्ने भन्ने कुरा अहिले हामी के गरौँ भने हामी आफ्नै किसिमको स्टाइलिङ युज गरौँ यसको यो चाहिएन हामीलाई यो छोडिदिउँ है अब हामीले यसलाई यति भयो अब यो रन हुन्छ अब गएर हेर्ने हो भने हाम्रो साइटमा यहाँनिर यो हेडर चाहिँ आयो है बटन पनि हामीले इजिली हामी के गर्न सक्यौँ त यसरी एकछिन इजिली हामीले यसलाई चाहिँ यसरी हामीले हेडरहरू राख्न सक्यौँ है अब यो यसको हामी के गर्छौँ मेटेरियल इक्जाम्पल भनेर सिम्पल केही नै गर्नु पर्दैन त्यहाँ जाने त्यहाँको मेटेरियल युआई पोर्सन के चाहिन्छ त्यो कपी गरेर ल्याउने अनि त्यसलाई इम्पोर्ट गर्ने द्याट्स अल त्यति गरेपछि हाम्रो मेटेरियल युआई हामीले युज गर्न पायौँ है अब यसमा हामीले जे पनि गर्न सक्छौँ त्यो हामीलाई खासै प्रब्लम हुँदैन हुन्छ धेरै हदसम्म रेस्पोन्सिभ हुन्छ नभएको केसमा हामीले म्यानुअली बनाउन सक्छौँ तर धेरैसम्म यो रेस्पोन्सिभ नै हुन्छ अब जस्तै हामीले यसरी चाहिँ अब यहाँ हामीले अहिले के युज गर्यौँ हामीले एप बार युज गर्यौँ त्यसपछि हामीले टुल बार युज गर्यौँ त्यसमा अब यसमा बुझ्नुपर्ने कुराहरू के छ भने एप बार युज यो मेन्यु आइकन भन्ने कहाँबाट आयो भन्ने यो भनेको चाहिँ यो हो है यो आइकन हो यो आइकन कहाँबाट आयो भन्नाले यो आइकन चाहिँ हामीले इम्पोर्ट गरेको छ तर कहाँबाट इम्पोर्ट गरेको छ त मेटेरियल युआई को आइकन्सको मेन्युबाट है अब यो आइकन्स भित्र के छ भनेर हामीलाई हेर्न मन लाग्यो भने हाम्रो अर्को एउटा मेटेरियलकै आइकन्स भन्ने छ मेटेरियल आइकन्स भन्ने छ हो हामीले यहाँबाट जे पनि आइकनहरू भेट्न सक्छौँ है यही आइकनहरू त्यसले युज गर्ने मेन्यु भन्यो भने यहाँ कति होला मेन्युवाला आइकन मेन्यु ओपन भन्ने पनि रहेछ नि त यस्तो खालको होइन सो यो आइकन मलाई युज गर्नु पर्यो भने मैले सिम्पली के गर्न सक्छु यसको ठाउँमा चाहिँ मेन्यु ओपन भन्ने यहाँ छ यो युज गर्दै भने मेरो आइकन यहाँ पनि चेन्ज हुन्छ है सो आइकन्सको लिस्ट चाहिँ हाम्रो मेटेरियल आइकन नै यसले
एसभिजी आइकनहरु युज गर्ने भएको हुनाले त्यो आइकनमा पनि हामीलाई एकदमै इजी हुन्छ यो युज गर्दाखेरि। अब यसको हामीले अर्को कुरा रमाइलो भनेको यसको थिमिङ पनि बाहिरैबाट सप्लाई गर्न मिल्छ है। जस्तै अहिले हाम्रो डिफल्ट थिम के कलर छ, ब्लू कलर छ। मैले मेरो डिफल्ट थिम नै चेन्ज गर्न मन लाग्यो भने आई क्यान चेन्ज इट फ्रम यहाँनिर थिमिङको बारेमा पनि यसले दिएको छ। कहाँ दिएको छ भने कस्टमाइजेसनमा थिमिङमा ओभरभ्यूमै दिएको होला सायद। ओके, मैले यसरी चाहिँ थिमहरु बनाउन सक्छु है। जस्तै मलाई थिमिङ गर्नु पर्यो भने मैले राइट बाहिर गर्नु पर्यो थिमिङ चाहिँ राइट क्लिक न्यू फाइल बनाउँछु theme.js भन्ने फाइल बनाएँ। ओके, अनि मैले यहाँबाट मैले राखेँ है, एउटा थिम बनाएर राखेँ। एक्सपोर्ट गर्दै अब मैले यो थिमलाई MUI थिम भन्ने होला सायद। फेरि आजकल सबै यो रियाक्ट हुकमा गएको हुनाले मात्र एक्जाम्पल आउने भएको हुनाले क्लास बेसको एक्जाम्पल खासै भेट्नै गाह्रो हुन्छ। थिम प्रोभाइडर ओके, मैले यसलाई अब चाहिँ कसरी युज गर्न सक्छु भने थिमलाई चाहिँ मेरो एन्ट्री पोइन्टमा जाने है। अनि मेरो अहिलेको राउट्सलाई मैले केले र्याप गरिदिने भने थिम प्रोभाइडर ने मैले र्याप गरिदिन सक्छु। थिम प्रोभाइडरलाई इम्पोर्ट अहिले गरौँला यसलाई। यो होइन, यो चाहिँ इम्पोर्ट गर्नु पर्यो मैले। ओके, थिम प्रोभाइडर कहाँबाट इम्पोर्ट गर्ने भन्ने थिम प्रोभाइडर कहाँबाट आइरहेको ए यो अनस्टेबल चेन्ज भइसकेको छ है। थिम प्रोभाइडर केले रिप्लेस गरेछ यिनीहरूले। ओके, यहाँबाट इम्पोर्ट गर भनिरहेको छ, हालेर हेरौँ। ओके, यसरी हामीले थिम प्रोभाइडर पनि राखेर थिम प्रोभाइडर भन्ने छैन है क्या अहिले। थिम प्रोभाइडर छ त। आयो है। अब हेर्ने भने यसको कलर चेन्ज भयो है। कलर चेन्ज अब सबै हाम्रो के भयो त, हामीले यहाँबाट दिन सक्यौँ कि हाम्रो प्राइमरी कलर चाहिँ पर्पल भयो, सेकेन्डरी कलर चाहिँ ग्रीन भयो। अब मलाई यसलाई यो मेरो हेडरलाई चाहिँ सेकेन्डरी कलर दिनु पर्यो भने यहाँ कहाँनिर छ, यहाँ होइन पो है, यहाँ मैले कहाँ देखाएको, यहाँनिर यसमा कलर दिनु मिल्छ मिल्दैन, मिल्छ है। कलर मैले यसरी एसई सेकेन्डरी दिएँ भने यसले मेरो सेकेन्डरी कलर लिन्छ। मेरो सेकेन्डरी कलर कुन हो त, ग्रीन हो। बुझ्यो कसरी थिमिङ गर्ने? सिम्पल एउटा थिम फाइल बनाउने जहाँ अब मलाई के को थिम चाहियो मैले सबै यहाँ डिफाइन गर्न सक्छु। भोलि चेन्ज गर्नु पर्यो भने पनि मैले यो थिम मात्र चेन्ज गरे हुन्छ। अनि त्यसलाई चाहिँ थिम प्रोभाइडर थ्रु यसरी हामीले थिम सप्लाई गर्ने। अब मेरो राउट भित्र युज हुने सबै मेटेरियल युआईको कम्पोनेन्टहरूले यही मेरो थिमलाई चाहिँ लिन्छ है। मेरो अहिलेको अनि यो कलर पनि कहाँबाट आयो भन्ने लागिरह होला। पर्पल 500 गरेर लेखिरहेको छ नि त, यो कलर पनि यसले के गर्छ त, मेटेरियल कलर लिएको है। कलरको लागि पनि पछि अरू प्रोजेक्टमा नि फलो गर्दा चाहिँ मेटेरियल कलर भन्ने एउटा सेट्स अफ कलर छ, प्रिडिफाइन्ड कलर है। अनि सबैले प्रोफेसनल डिजाइनरहरूले डेभलप युआई युएक्स डिजाइनरहरूले युज गर्ने कलर सेट भनेको चाहिँ यही हो। जस्तै रेडको पनि यसले 50, 100, 800 फेरि त्यसको बी गर्दै यहाँ थरीका कलरहरूको चाहिँ भेरिएन्ट छ। सो यही कलर हो त्यसले युज गरेको होइन। यो यति प्रोफेसनल्ली युज गर्दा यही मेटेरियल कलरहरू नै युज हुने हो। त्यो अब हामीलाई अहिले हाम्रो थिम चाहिँ हामी जस्तै अहिले हाम्रो के युज गरिरहेको छ यो युज गर्नु पर्यो भने हामीले के गर्न सक्यौँ त, ग्रिनको 200 हामी यसलाई मेन कलरै ग्रिन बनाइदिउँ न त। ग्रिनको 200 अनि पर्पलको 500 भनेर हामीले यसरी युज गर्न सक्छौँ है। यो सबै कुरा चाहिँ यसले मेटेरियल युआईकै युज गर्छ। यसरी हाम्रो यो थिम बन्यो। यसमा केही छ कन्फ्युजन, मेटेरियल युआई कसरी युज गर्ने, के हो, किन युज गर्ने भन्ने कुरामा केही छ भने सोधौँ त।
पनि कन्फ्युजन छ भने सोधौँ है। म वेट गर्छु 3-4 मिनट। केही छ बुझिरहेछ? बुझेको छ कि कन्फ्युजन छैन कि बुझेको छैन? ओके ठिक। यहाँ हामीले धेरै कुरा गरेका थियौँ, त्यही पनि ओके। म 5 सम्म चाहिँ वेट गर्छु, अरू कसै क्वेसन्स आउँछ कि। तिमीहरूले पनि आफ्नो आफ्नो ब्राउजरमा मेटेरियल युआईको साइट खोलेर यसको कम्पोनेन्टहरू हेर्दै गर्दा हुन्छ है। पोर्ट अकुपाइड भयो जस्तो छ। जुन पोर्टमा यो रन हुनुपर्ने एनबिएम स्टार्ट गर्दाखेरि इन्टरनेसनल कमान्ड कि पोर्ट अकुपाइड भयो, क्यानट फाइन्ड। एकचोटि त्यो पोर्टहरूलाई क्लियर गरेर नै हेर्नु पर्यो, नभए नोड मोड्युल्स डिलिट गरेर एनपिएम इन्स्टल फेरि गरेर हेर्ने। अरू कसैलाई केही? ओके ल, छैन भने लेट्स गो है। अब हामी के गरौँ भने मेटेरियल युआईको यो राख्यौँ। अब यो खोल्ने ड्रयर राखेर हेरौँ हामी। बिस्तारै बिस्तारै 2-4 कम्पोनेन्ट हालेर एउटा ड्यासबोर्ड जस्तो बनाएर हेरौँ, सो द्याट अलि यसमा क्लियरनेस आउँछ है। अब यो क्लिक गर्दाखेरि हामीलाई चाहियो के भन्छ, त्यसलाई भन्छ ड्रयर। सो यहाँनिर गएर हेर्ने हो भने यो 1-2टा गऱ्यो भने यो आफै गर्न सक्छ पछि। ड्रयर चाहियो अरे भनेपछि ड्रयरको यहाँ छ इक्जाम्पल है। अब कताबाट खोल्ने, लेफ्टबाट खोल्ने भने यो भयो, राइटबाट खोल्ने भने यो भयो, टपबाट खोल्ने भने यो भयो, बटमबाट खोल्ने भने यो भयो। अब यो यहाँको इक्जाम्पल ड्रयरको अलिक कम्प्लिकेटेड छ है। एकदम अलिकति चाहिँ कम्प्लिकेटेड भन्नाले यसले अर्कै तरिकाले गरेको छ। यसलाई हामीले सिम्प्लिफाई गर्न सकिन्छ। यहाँकि यसले चाहिँ सबैको सपोर्ट एकचोटि राखिदिएको छ कि लेफ्ट राइट टप बटम सबैको सपोर्ट एकचोटि राखिदिएको छ। तर हामीलाई त एउटा मात्र चाहिने भएको हुनाले हामीले यति धेरै काम चाहिँ गर्न जरुरी चाहिँ छैन। सो हामी के गर्न सक्छौँ भने सिम्पल अहिलेलाई हामी यसको सबै कुरा छोडिदिउँ, हामी ड्रयर मात्र लिएर है हेर्ने। यो एकदम यो सबै त्यही ल्याउँछु कपिस गर्छु भनेर गर्न थाल्यो भने झन् त्यो चाहिँ झन्झटिलो र गाह्रो हुनसक्छ। सो यसलाई इजी बनाउन मैले के गरेँ, सिम्पल ड्रयर मात्र ल्याएँ होइन। अब अहिलेलाई यो ओपन भन्नेलाई म गरिदिन्छु, अनि अनक्लोज भन्नेलाई म अहिले राख्दिनँ अरे। ल पछि राख्छु, एकदम एक एक गरेर बुझ्दै जाम। म यो ड्रयरलाई चाहिँ
इम्पोर्ट गर्छु एङ्कर भनेको म अहिले लेफ्ट दिन्छु अनि यहाँ चाहिँ म यस्तो गर्छु अब हेर्ने हो भने के भयो एकदमै स्टेप बाई स्टेप हेर्दैछु मेरो ड्रयर खोलिसक्यो है क्लोज पनि हुँदैन ओपन पनि हुँदैन तर सधैँ खोलि चाहिँ रहेछ अब यहाँबाट हामीले के बुझ्यौँ भने मेटेरियल युआईको यस्तो चिजमा जेमा पनि ओपन भनेको चाहिँ यसले के गर्छ भने त्यो चिज खोल्ने कि बन्द गर्ने ड्रयरमा होला भोलि मोडलमा होला डायलगमा होला जेमा पनि ओपन ट्रु छ भने त्यो खुल्छ जस्तै अब यसको ठाउँमा मैले चाहिँ टप राखिदियो एङ्कर भनेको चाहिँ के हो भने कहाँबाट कुन ठाउँबाट खोल्ने जस्तै कहाँबाट आयो त यो माथिबाट आयो नि अहिले ड्रयर होइन सो अहिलेलाई हामीले लेफ्ट नै राख्न सक्छौँ अब हामी यसलाई कन्ट्रोल गर्न के गर्नुपर्छ त हामीले एउटा सिम्पल स्टेट भनौँ कन्स्ट्रक्टर भेटेन ल कन्स्ट्रक्टर बनाऊँ सुपर मेथड बनाऊँ के भयो कन्स्ट्रक्टर बनाउँदा ए सरी यहाँ बनाउनु पर्थ्यो नि त ओके अनि त्यसपछि this dot state is equals to open DRAW ड्रयर भन्दै भनौँ यो सुरुमा के हुन्छ फल्स हुन्छ अब हामीले यसलाई कन्ट्रोल गर्ने कसरी त यहाँ राख्नु पर्यो this dot state dot open ड्रयर राख्नु पर्यो अनि यो ओपन ड्रयरको स्टेट चाहिँ हामीले कहाँ चेन्ज गर्ने त यो बटन हाम्रो त यो हो हैन सो यो बटनमा अन क्लिक दिने अनि हामीले अन क्लिक दिएर दिस डट सेट स्टेट के गर्ने त ओपन ड्रयरलाई फल्स अब हेर्ने भने हाम्रो ड्रयर चाहिँ कन्ट्रोल भयो है बन्द छ ठिक किन काम गरेको छैन है त के भयो दिस डट सेट स्टेट त ओपन फल्स गरेको छु नि त यहाँ पनि ट्रु गर्नु पर्यो ट्रु भयो भने चाहिँ ड्रयर खुल्छ फल्स भयो भने चाहिँ बन्द हुन्छ अब हेर्ने हो भने के हुन्छ त यो खुल्यो तर अझ बन्द भइरहेको छैन है अब चाहिँ के भयो त क्लिकमा खुल्यो मैले यहाँको कपी नगरेर आफै गर्न थालेको है बुझ्न सजिलो हुन्छ भनेर है खुल्यो तर बन्द भएको छैन अब यसलाई बन्द गराउन चाहिँ हामीले यसको त्यो अहिलेको डकुमेन्टसँग गएर हेर्ने हो भने यसमा अन ब्याकड्रप क्लिक कि अन के भन्ने के थियो अन क्लोज अन ब्याकड्रप क्लिक नै होला सायद है हेरौँ एकचोटि नाम चाहिँ के छ मेथडको ओके अन क्लोज भन्ने मेथड छ है यसको अन क्लोज भन्ने छ सो अन क्लोजमा हामीले के गरिदिने त अब अन क्लोजमा दिस डट सेट स्टेट अनि यो ओपन ड्रयरलाई अब यो बन्द गर्नलाई के गर्नु पर्यो त पज गर्ने है सो हामीले अब यहाँ गएर हेर्ने भने यो खुल्यो बन्द भयो खुल्यो बन्द भयो खुल्यो बन्द भयो खुल्यो बन्द भयो सो यसरी चाहिँ हामीले यसको ड्रयरको ओपन क्लोज ओपन क्लोज गर्न सक्यौँ यसमा केही छ बुझ्यो सबैले यो हामीले के गर्यौँ ड्रयर कसरी राख्यौँ त्यो नहुने भयो अरे मैले त्यो नगरे हो होइन अब हुन्छ भने नवीनले त्यो ट्राई गर्दा हुन्छ भने त झन् राम्रो तर किनभने हामीले त्यहीँ क्लिक गरेर क्लोज गर्दैनौँ कि आइकन बटनमै नट गर्दा हुन्थ्यो होला तर आइकन बटनमै क्लिक हुने होइन क्लिक चाहिँ बाहिर क्लिक हुने हो नि त ड्रयर खुलेपछि त आइकन बटन त ड्रयरले छोपिदिन्छ यहाँनिर ड्रयर खुलेपछि त आइकन बटन त ड्रयरले छोपिदिन्छ अब क्लिक त कहाँ यतातिर क्लिक चाहियो नि त हामीलाई त्यहीँ क्लिक भएको यहाँ नट राख्न मिल्थ्यो त तर सजिलो चाहिँ ट्रु फल्स गरेर राखेरै हुन्छ यसमा बुझ्यो कसरी भयो ड्रयरको काम
त्यही छ सोधौँला यसमा छिटो। केही छ प्रब्लम अरू यसमा? यो बुझेन ड्रयरको? ड्रयरको ब्याकग्राउन्ड अब यहाँ हामीले आफ्नै स्टाइलहरू दिन नि मिल्छ क्या यसरी। आफ्नो कस्टम स्टाइलहरू दिन पनि मिल्छ। अब त जे पनि गर्न सक्यो नि त, कलर दिन सकेपछि त होइन त। यो कुन कलर दिएँ होइन, अब हेर्ने हो भने काम गर्छ कि गर्दैन म स्योर चाहिँ छैन। ए यसले त पुरै पछाडिको कलर लिँदो रहेछ त। यहाँबाट पनि कन्ट्रोल गर्न चाहिँ मिल्छ क्या अरे। यहाँ के छ ड्रयरको छ, यहाँ रहन्छ ड्रयरको। नभए यस्तो गर्दा हुन्छ होला। यहाँभित्र त आफ्नो कोड राख्न त हो नि, जे राखे पनि हुन्छ होला। हुन्छ होला होइन, हुन्छ नै। अब यसमा ब्याकग्राउन्ड दिँदा हुन्छ कि। त्यो कोड डिजाइन भनेको के हो पहिला मलाई त्यो भन त। कोड डिजाइन भनेको के हो अनि म भन्छु कोड डिजाइन यसमा के फरक छ। कोड डिजाइन भन्नाले यसरी हामीले अब यहाँ यसको मात्र गर्न सक्यौँ, यो पुरैको नि गर्न सकिन्छ। यो अलिकति गुगल गर्ने हो भने यो खासै गाह्रो हुँदैन। अहिले मलाई ठ्याक्कै भन्न चाहिँ आएन। आफै डिजाइन गर्नु र यसमा त आकाश पातालको फरक छ होइन। आफै डिजाइन गरेर तिमीलाई यतिको एप बार बनाउन नै केही नभए पनि 1 देखि 1.5 घन्टा लाग्ला होइन। एप बार त सिम्पल छ, यतिको रिच कम्पोनेन्टहरू बनाउन नै एकदमै टाइम लाग्छ। र भोलि तिमी प्रोफेसनली काम गर्न जाँदाखेरि कसैले पनि तिमीलाई सबै CSS र HTML आफै गर भन्दा टाइम दिँदैन, किनकि एकदमै रसमा काम हुन्छ। त्यसपछि हामीले युज बुटस्ट्र्याप पनि हामीले किन युज गर्छौँ भने छिटोको लागि हो नि त होइन। बुटस्ट्र्याप पनि छिटोको लागि नै युज गर्ने हो, नत्र त्यस पनि त कोड डिजाइन गरे हुन्थ्यो। रेस्पोन्सिभको झन्झट गर्नु पर्यो, त्यो दुनियाँ थरी छ नि त त्यहाँ। अब यो त मेटेरियल युआईहरू आफैमा रेस्पोन्सिभ छ, त्यो रेस्पोन्सिभको लागि पनि धेरै टेन्सन लिनु परेन। कति हामीलाई चाहिने कम्पोनेन्टहरू आफै बनाइदिएको छ, जुन हामीलाई डिजाइन गर्नलाई नै। किनकि डिजाइनिङ भनेको यो सोच्दाखेरि चाहिँ सिम्पल छ जस्तो लाग्ने कुरा हो, तर गर्दाखेरि चाहिँ इट्स भेरी टफ। कहिलेकाहीँ मार्जिन र प्याडिङ चेन्ज गर्दै दिन बित्छ डिजाइन गर्दाखेरि। केही नगरेर मार्जिन प्याडिङ मिलाउँदै दिन पनि बित्छ कहिलेकाहीँ होइन। सो त्यो झन्झटहरूबाट चाहिँ हामीलाई हाम्रो काम छिटो हुन्छ। मेन भनेको आफै डिजाइन गर्नु र यो युज गर्नुमा काम चाहिँ एकदमै छिटो हुन्छ। यसको ड्याम अलरेडी भएको कम्पोनेन्ट ल्याएर युज मात्र गर्ने हो, त कसरी युज गर्ने चाहिँ आइडिया हुनु पर्यो। अब यो ड्रयरकै इम्प्लिमेन्टेसन तिमीले आफै गरेर गर्ने हो भने आई ग्यारेन्टी यो 1 दिनमा पनि सकिँदैन। यो त छोडिदिउँ, यसको इम्प्लिमेन्टेसन धेरै कुराहरू यसमा हामीले ह्यान्डल गर्नुपर्छ, तर यसले के छ हामीलाई अलरेडी ह्यान्डल गरिसकेको छ। सो त्यही नै फरक छ है। अब अरू
होइन तर बिगिनरमा आफै बनाएको राम्रो तर यो मेटल युआई सिकेको पनि एकदम राम्रो रियाक्ट सिक्ने मान्छेले किनकि यो युआई आउँछ भन्दैमा मेटल युआई युज गर्न आउँछ कि मेटल युआई युज गर्नलाई अलि रियाक्टको कन्सेप्ट पनि बुझ्नुपर्छ नि त ओके अरू केही छैन भने म अघि बढ्छु है ओके यसरी चाहिँ आफै बनाउँदा पनि हुन्छ अब त्यसमा चाहिँ आफै बनाएको त झन् राम्रो तर आफै हामीलाई यतिको आफै गर्न चाहिँ यो एकदमै टाइम कन्ज्युमिङ हुन्छ त्यही भएर यो मेटल युआई नै प्रिफर गरिन्छ युज गर्न है जस्तै अब एङ्गुलर गर्नेहरूको नि एङ्गुलरको आफ्नै मेटल युआई छ है जस्तै एङ्गुलरको हामीले एमडी कम्पोनेन्टहरू टन्नै अभाइलेबल हुन्छ एङ्गुलर मेटेरियल युआई हेर्ने हो भने तिम्रो एङ्गुलरको नि आफ्नै छ यो किन बनाएर दिइरहेको छ यिनीहरूले भने युज गर काम छिटो होस् भनेरै बनाएर दिएको छ कि सबै जस्तो हामीले अहिले रियाक्ट हेऱ्यौँ ती सबै कुराहरू अभाइलेबल भएको यसको आफ्नै कम्पोनेन्टहरू छ एङ्गुलरको पनि त्यहाँ डायलगहरू छ नि होइन अब भ्यूको हेर्नु भने ब्युटिफाई भन्ने के भन्ने भ्यूको पनि आफ्नै छ है सो यो युज गरेर खासै केही फरक चाहिँ पर्दैन अब हामी अब अर्को हेरौँ लिस्ट है जस्तै अब त्यही हामीले ड्रयर त बनायौँ त्यसपछि हामीलाई लिस्ट राख्न मन लाग्यो भने चाहिँ हामीसँग यस्तो लिस्ट भन्ने पनि आफै बनाउनु सिकाउँदैन त्यो त बेसी युआई युएक्स को पार्टमा पऱ्यो हामी त रियाक्ट पढ्दैछौँ नि त सो त्यो आफै बनाउनु सिक्न थाल्यो भने त त्यो पुरै एउटा अर्को 10 घन्टाकै काम हुन्छ त्यो चाहिँ हामी गर्दैनौँ त्यो आफै बनाउनु मलाई जहाँसम्म लाग्छ अब प्रोफेसनली पछि काम गर्दै गए त्यो सिक्नु जरुरी पनि छैन किनकि हामीसँग त्यति टाइमै हुँदैन पछि काम गर्ने बेलामा त्यो आफै सिक्नलाई आफै बनाउनलाई ओके अब हामीले के गर्न सक्यौँ भने यो के गरेर चाहिँ अहिले भन्छु पहिला यहाँ काम गरी गरेन हेरौँ फेरि के इम्पोर्ट भएन छ यो दुईवटा आइकन युज गरिरहेको छ त्यो आइकन इम्पोर्ट भएन छ है त्यो आइकन यहाँ कहाँ इम्पोर्ट गरिरहेको छ यसले यहाँनिर छ ल यसलाई हामीले यहाँबाट यहाँ लिएर आयौँ अब काम गर्छ त्यो यसरी हामीले मेन्युहरू पनि अब ड्रयरमा राख्न सक्यौँ होइन अब यो क्लिक गरी के गर्ने भन्ने हामीले पछि कन्ट्रोल गर्न सकिहाल्यौँ यसरी हामीले मेन्युहरू पनि ड्रयरमा
राख्न सकियो। त्यो मेनुअली कसरी राख्यो भने हामीसँग अर्को चाहिँ के छ भने लिस्ट भन्ने छ। मेटेरियल युआईमा चाहिँ लिस्ट भन्ने छ है। सो लिस्टले के गर्छ भने लिस्ट जेनेरेट गर्छ। यो सबै लिस्टहरू कसले जेनेरेट गरेको, यो अब यसो माउस लाँदाखेरिको होभर इफेक्ट, क्लिक गर्दाखेरिको यो रिपल इफेक्ट, यो आफै दिन भनेको यो भेरी टफ काम हो क्या। यो यहाँ हामी देख्न सक्छौँ। यो जस्तै यो क्लिक गर्दाखेरि यस्तो मुभ भइरहेको छ नि, यसलाई रिपल इफेक्ट भन्छ होइन। यहाँ हेर्ने भने हरेक आइटममा मैले क्लिक गर्दाखेरि मुभ भइरहेछ। यो भनेको युएक्सको पार्ट हो, मान्छेलाई कसरी चाहिँ इन्टरटेन गराउने भन्ने। यो रिपल इफेक्टहरू यो सबै चाहिँ दिइसकेको छ। यो गर्न चाहिँ हामीले के गर्न सक्छौँ, सिम्पली लिस्ट भन्ने हामीसँग एउटा कम्पोनेन्ट छ रियाक्टले दिएको। अनि त्यसमा चाहिँ मैले डिफ्रेन्ट लिस्ट निकाल्नलाई अहिलेलाई अब यो किन बेरिका बेड लेख्नु भनेर इनबक्स स्टार्टेड भन्ने यहाँ राखेँ। यसमा डट म्याप लाग्यो, हामीले हिजो हेरेको थियो। त्यसपछि त्यसको लिस्टभित्र हरेक एउटा आइटम भनेको चाहिँ लिस्ट आइटम हो। लिस्ट आइटममा हामीले के दिन मिल्छ भने आइकन र टेक्स्ट दिन मिल्छ। सो यो आइकन यसले यदि इभन हो भने यो, अड हो भने यो दुईटा डिफ्रेन्ट आइकन युज गरोस् भनेर यो गराएको छ। इभन हो भने इनबक्स आइकन, अड हो भने मेलबक्स आइकन। अनि त्यसपछि फर्स्टमा आइकन दिने, त्यसपछि टेक्स्ट दिने। टेक्स्ट चाहिँ यहाँ दिएको छ। सो यसरी चाहिँ हामीले लिस्टहरू पनि युज गर्न पाएर यसरी आइकन अल्टरनेट आइकन आइरहेछ र हाम्रो लिस्ट आइरहेछ है। यसमा पनि खासै केही प्रब्लम नहोला। केही छ यसमा? गर्छौँ ड्रपडाउनहरू सबै छ यसमा। यसमा नभएको कम्पोनेन्ट कुनै पनि छैन हामीलाई चाहिने। सबै त हामी गर्दैनौँ, एक दुईवटा इक्जाम्पल हेर्छौँ, त्यसपछि त आफै यसलाई एक्सप्लोर गर्दै जानुपर्छ। केही छ यसमा? छैन। ओके, सो यो भयो ड्रयरको एक्जाम्पल है। अब हामीले यसमा अब आफ्नै किसिमको कस्टमाइजेसनहरू सबै कुरा गर्न सक्यौँ। अर्को हामीले एकदमै बेसी युज हुने इम्पोर्टेन्ट भनेको त फर्म्सहरू पनि हो होइन। जस्तै अब फर्म भनौँ है त एउटा, ल एउटा सिम्पल टेक्स्ट फिल्ड राखौँ है। ओके, यो भयो। अब यहाँ मेटेरियल होममै हेडर मात्र राखेको छु मैले। अब अर्को एउटा म थपिदिन्छु, राइट क्लिक, न्यू फाइल, फर्म एक्जाम्पल .js भनेर बनाइदिएँ। अनि यसको लागि यो पनि गरौँ है। अब यहाँ मैले यसरी फर्म बनाइदिन्छु एउटा। अब फर्म भनेको टेक्स्ट फिल्ड बनाउन एकदमै सजिलो छ यसमा। अहिले बनि पनि छ कि, यसलाई यहीँ हेडरको मुनि त्यहाँ आउने गरी राखौँ। ओके, अब यहाँ हेर्ने हो भने यहाँनिर आयो फर्म है। किन ग्रिन आयो? किनकि हाम्रो प्राइमेरी कलर यो हो नि त अहिले, त्यही भएर यही आइरहेछ। यसमा हामीले यहाँनिर जाऊँ। त्यसपछि अब यसको स्टडी गर्ने हामीले यसमा आइडी दिन मिल्यो अनि लेभल दिन मिल्यो। अनि यसमा सायद यसमा कलर दिन मिल्छ नि मिल्दैन। ओके, कलर दिन मिल्दो रहेछ। हामी चाहिँ सेकेन्डरी युज गरौँ है। कलर हामीले अप्सन राखेको छ नि त। सो हामीले यहाँनिर सेकेन्डरी कलर आयो, ठिक छ। अब हामीले यसमा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ फर्महरू राख्छ। जस्तै यस्तो राख्नु मिल्छ, यस्तो राख्नु मिल्छ, यस्तो राख्नु मिल्छ होइन। त्यो हामीसँग भेरिएन्टहरू छ कि कहाँ छ यसको भेरिएन्टहरू? भेरिएन्टहरू छ। जस्तै मैले आउटलाइन भेरिएन्ट राखेँ भने अब मेरो चाहिँ कस्तो फर्म आउँछ भने अहिले डिफल्ट आइरहेछ आउटलाइनवाला। यहाँनिर हेर्नु है त, यसरी यस्तो खालको फर्म आयो है। अब मलाई यो वाला चाहियो भने यसको जस्तै कुनवाला भन्नाले यो वाला हेलो वर्ल्ड वाला चाहियो भने मैले यहाँ जाने होइन।
अनि कहाँ कुन चाहिँ हेलो वर्ड वाला कुन चाहिँ हो यसको भेरिएन्ट के हो हेर्नु पर्यो खै त एकछिन है हेलो वर्ड केसको मुनि छ ओके डिफल्ट भ्यालु हेलो वर्ड रिड ओन्ली फर्म भयो हेलो वर्ड पनि सबैमा हेलो वर्ड नै लेखेको रहेछ रिड ओन्लीको माथिको होला यो हैन टाइप पासवर्ड यो त हामी सबैलाई थाहा भएको कुरा हो भेरिएन्ट फिल्ड है अब हामीले यहाँनेरि फिल्ड भन्ने भेरिएन्ट दियो भने चाहिँ कस्तो फर्म बन्छ त यस्तो फर्म बन्यो है अब हामीलाई चाहिएको अनुसारको फर्म हामीले बनाउन सक्यौं अब यसको भ्यालु लिन पनि एकदम सिम्पल छ यो जस्तै मैले यहाँनेरिबाट म यस्तो गर्छु कन्स्ट्रक्टर this dot state is equals to मैले नेम आशिष राखेँ भने अब मैले यहाँनेरि चाहिँ फर्ममा भ्यालु this dot state dot name गरेँ भने मैले यहाँ अब डिफल्ट भ्यालु पनि सेट गर्दिन मिले है आफै आशिष सेभ भयो अब यहाँ हेर्नु भने यहाँ टाइप भइरहेको छैन है मैले नोटिस गर्ने हो भने यहाँ टाइप भइरहेको छैन किन टाइप भइरहेको छैन भने यसमा अब टाइप नभएको रिजन चाहिँ यसलाई के चाहिन्छ त अनचेन्ज चाहिन्छ दिस डट देन ह्यान्डल चेन्ज अनि यसकोमा हामी आइडीलाई नै युज गर्दै पनि भयो ल आइडीलाई नेम दिउँ अब अस्ति गरेको जस्तो हामीले गरेको छ यो है सो यसमा हामी के गर्न सक्छौं त हामीले अस्ति मेटेरियल युज नगरेको फर्ममा जे काम गरेको थियो त्यही काम हो गर्ने है इभेन्ट इभेन्ट त्यसपछि दिस डट सेट स्टेट गर्नु पर्यो अनि त्यसपछि नेम किन गर्नु अहिले चाहिँ हामीले आइडी युज गर्छौं इभेन्ट डट टार्गेट डट आइडी भनेको इभेन्ट डट टार्गेट डट भ्यालु हो भने अब हामीले यसलाई चाहिँ अब चाहिँ हामीले यहाँ टाइप पनि हुन्छ है सो के भयो एभ्री टाइम चाहिँ टाइप गरेको कुरा यहाँ सेट भयो कि भएन हेर्न मन लाग्यो भने यहाँनेरि दिस डट स्टेट डट नेम भन्ने स्टेटमा चाहिँ के हुन्छ त मैले यहाँनेरि टाइप गरेको कुरा आउँछ है अब यसमा अरु यो भ्यालु अहिले खाली राख्दिउँ ओके टाइप गर्दा आओस् यसमा अरु हामीले धेरै कुरा प्लेस होल्डर दिन मिल्छ प्लेस होल्डरमा हामीले यहाँ लेख्न सक्छौं इन्टर नेम गरे यो प्लेस होल्डर कहाँ आउँछ यहाँ आयो है देख्यो यहाँ क्लिक गरेपछि आयो इन्टर नेम भनेर अब यहाँनेरि हाम्रो लेबल दिन मिल्यो लेबल भनेको सुरुमा आउने हो अब यहाँ हेर्ने हो भने सुरुमा आयो है अर्को हेल्पर टेक्स्ट दिन मिल्छ हामीले हेल्पर टेक्स्ट दिन मिल्छ हेल्पर टेक्स्ट भनेको प्लिज इन्टर हाम्रो रिक्वायरमेन्ट अनुसार हामीलाई युज गर्न मिल्छ है इन्टर भ्यालिड नेम गरेर हेल्पर टेक्स्ट दिन मिल्यो कहाँ आयो हेल्पर टेक्स्ट यहाँ तल आयो यहाँदेखि देखिरहेछ नि है यहाँ आइरहेछ है ल ओके यहाँ तल आइरहेछ हेल्पर टेक्स्ट है अब अर्को हामीले यसमा दिन मिल्ने धेरै कुरा गर्न मिल्छ है यसको फर्म एकदम पावरफुल छ इरर दिन मिल्छ इररलाई चाहिँ मैले true राखेँ भने अपडेट आएछ ट्रु राखेँ भने मेरो फर्ममा चाहिँ इरर आएको छ भन्ने बुझ्छ यसले फर्म रातो भयो हैन सो हामीले भोलि काम गर्दा गर्दै कतै इरर देखाउनु पर्यो भने कुनै एउटा स्टेट राखेर कन्ट्रोल गर्न पायो इरर ट्रु गरेर अर्को यसमा एकदम हामीले जान्नुपर्ने गर्न मिल्ने कुरा भनेको यसलाई डिसेबल पनि गर्न मिल्छ है डिसेबल ट्रु गरे भने के भयो त यो टाइप गर्न मिलेन डिसेबल भएर बस्यो यसरी हामीलाई जतिखेर जे चाहिन्छ त्यो युज गरेर हामीले मेटेरियलको यो फर्म चाहिँ टेक्स्ट फिल्ड चाहिँ युज गर्न पाएँ बुझ्छ यसमा केही क्वेशन्स यसमा
इनपुट फिल्डको प्याडिङ भनेको भित्रको प्याडिङ, यो भित्रको प्याडिङ यो खासै त्यति धेरै छैन, यो मैले अहिले ठुलो पारेर मात्र त्यस्तो देखेको। यो त यति त एकदमै रिक्वायर्ड प्याडिङ हो, न त धेरै नै टाइट हुन्छ यो प्याडिङ भनेको। यो प्याडिङ हामीले डिक्रिज गर्न थाल्यो भने नि यसको हामीले भित्रको कुराहरू चलाउन थाल्यो भने धेरै नै झन्झट हुन्छ। सो बेस्ट आइडिया भनेको चाहिँ नचलाउने, जस्तै यहाँ धेरै नै झन्झट हुन्छ कि। अब प्याडिङ डिक्रिज गर्नलाई हामीले प्रप सप्लाई गर्न मिल्छ जस्तो लाग्छ। यसलाई खासै धेरै कस्टमाइज गर्ने बानी त छैन मेरो, त्यही पनि यहाँनिर हामीले चाहिँ केही कुराहरू सप्लाई प्रप पनि अरू केही धेरै कुराहरू सप्लाई गर्न स्टाइल गर्न मिल्यो। स्टाइलले त नहोला, टेक्स्ट यसबाट केही गर्नु। अस्ति अर्को एउटा छुटेको है, फुल विथ भन्ने पनि छ। फुल विथ हामीले ट्रु गरिदियो भने ओके, फुल विथ हामीले ट्रु गरिदियो भने चाहिँ के हुन्छ, यो फुल विथको आउँछ कि। अब यसको प्याडिङ डिक्रिज गर्नलाई त यसको त्यो इनपुटमै चेन्ज गर्नुपर्छ। हामीले सिएसएसबाट पनि कन्ट्रोल गर्न मिल्छ। पछि एउटा आइडी दिएर अनि यो आइडीको जस्तै आइडी भन्ने नेम छ नि त होइन, यो आइडीको यो इनपुटमा भनेर सिएसएस फाइल लेख्न मिल्छ। जस्तै यहाँ जाने हो भने त यो कुन चाहिँ हो भने यो कहाँदेखिको हो, यहाँ हो होइन। यसको तिमीहरूले आइडी नेम भन्ने यसले कहाँ सेट गरिदिएर हुन्छ एकछिन है त। यसको ऱ्यापरमा स्टडी नै आइडी भन्ने छ नि त होइन। सो यो आइडीको यसको प्याडिङ इनपुट चेन्ज गर्नुपर्ने हो नि त। सो हामीले सिएसएस फाइल लेखेर यो नेम भन्ने आइडीको चाहिँ प्याडिङ चेन्ज गर भनेर सिएसएस फाइल थ्रु कन्ट्रोल गर्न मिल्छ। जस्तै ठ्याक्कै मैले एक्जाम्पलले देखाउँदाखेरि चाहिँ एउटा सिएसएस फाइल बनाउने, न्यू फाइल मेटेरियलको सिएसएस भनेर बनाइदिउँ है, css.css। मैले के गर्न सक्छु भने एज नेम भन्नेको इनपुटको प्याडिङ चाहिँ 0px दिने अनि यसलाई चाहिँ ओभरराइड गरिदिए भन्ने। सो अब चाहिँ मैले यसलाई यहाँ इम्पोर्ट गरिदिने, इम्पोर्ट मेटेरियल ./material css। ओके यहाँ युज पनि गर्नुपर्छ होला सायद, एकछिन है त। यो सिएसएस यहाँ युज नगरिकन लिँदैन यसले। यसो गरिदिउँ न त, एउटा सिम्पल एज नेमको इनपुटको प्याडिङ लिग भन्ने मानेन, आइडी नेमै हो। यसरी हामीले यसको सिएसएस ओभरराइड चाहिँ गर्न मिल्छ है। अब यो अलिकति हेर्नु चाहिँ पर्छ, तर खासै प्याडिङ घटाउनु जरुरी चाहिँ पर्दैन हाम्रो केसमा। आइडी नेम त छ नि, नेम छ त यसको लाइनमा इनलाइनमा प्याडिङ छैन नि त। यसको प्याडिङ फेरि अर्कैतिरबाट यिनीहरूको आफ्नै किसिमको इम्प्लिमेन्टेसनहरू हुन्छ कि, यो बुझेर हामीले गर्नुपर्छ। ठिक छ ल, यो पछि हेर्दै जाँदा आफै आउँदै जाने कुरा हो यो। अरू केही छ यसमा? जस हामीले यसलाई सबैतिरबाट ओभरराइडहरू चाहिँ गर्न चाहिँ मिल्छ। सायद मेबी यसको इनलाइनबाट नि काम गर्न सक्छ, पछि आफै रिसर्च गर्दै जानु, त्यसमा केही छैन। बाँकी कुरा भनेको चाहिँ जहाँ पर्छ त्यहाँ गुगल गर्ने हो क्या। अब सबैलाई कस्टमाइज गर्न त मलाई पनि ठ्याक्कै आउँदैन होइन, फ्रेङ्कली भन्नुपर्दा, किनकि अब यो गर्दै गएपछि आउँदै गर्ने कुरा हो। जहाँ चाहिन्छ त्यहाँनिर सिक्दै गर्ने। बेसिकली यो युज कसरी गर्ने चाहिँ थाहा हुनु पर्यो। केही छ यसमा? ल 4-5 मिनट वेट गरौँ, 40 सम्म वेट गर्छु। अनि केही छ भने ठिक छ, छैन भने हामी ग्रिड कसरी बनाउने मेटल युआईको त्यो हेर्छौँ। अब हामीले यो यसरी टेक्स्ट फिल्डहरू पनि मल्टिपल राख्न सक्छौँ है।
अरु केही छैन? अरु केही छ यसमा क्वेशन? ओके ल अब हामी हेरौँ ग्रिड कसरी बनाउने केही छैन भने। ग्रिड भनेको त सबैलाई थाहा छ है, मेटेरियल युआईमा हामीसँग ग्रिड पनि छ। ग्रिड भनेको स्क्रिनलाई चाहिँ हामीले कसरी डिभाइड गर्ने भन्ने हो नि त हैन, डिफ्रेन्ट पार्ट्समा यसरी हामीले हाम्रो किसिमको ग्रिडहरू बनाउन मिल्छ। सो त्यसको लागि पनि एकदमै सिम्पल छ। ओके यही हेरौँ। यो फर्स्ट ग्रिड बनाउनलाई हामी अब यसैलाई बनाऊँ है, अर्को लेखेर। ओके ग्रिडलाई इम्पोर्ट गर्ने, अलिकति सानो बनाउँछ है, ग्रिडलाई इम्पोर्ट गर्ने अनि म हरेक ग्रिडमा यो टेक्स्ट फिल्ड नै राखिदिन्छु। यो पनि हटाइदिन्छु, एउटा ग्रिड छुट्यो। ओके स्पेसिङ टु पेपर सेपर चाहिँदैन। ओके यो पनि चाहिँदैन अनि हामीलाई यो पनि चाहिँदैन, एउटा सिम्पल ग्रिड भयो जस्तो। ओके यसरी मैले अहिलेलाई ग्रिड बनाएँ भने के भयो त? के भयो? तीनटा ग्रिड मैले एउटा चाहिँ के लेखायो, एउटा मिस्टेक भयो नि त। एकछिन है त, यसमा तीनटा बना भने ए जस्टिफाई सेन्टरले बिगाड्यो होला। ओके यसरी हामीले ग्रिड बनाउन सक्यौं है। अब यहाँ हामीले के गरिरहेछौँ भने अहिले ओके तीनटालाई यसरी हामीले डिभाइड गर्न सक्छौं यसरी। अब यसको रेस्पोन्सिभ कतिको हुन्छ भनेर हेर्ने हो भने आफैमा चाहिँ यो रेस्पोन्सिभ भएर बस्दिरहेछ है, त्यसको खासै रेस्पोन्सिभको हामीले टेन्सन लिनु पर्दैन। फुल बिट ट्रु छ, फुल बिट ट्रु छ। है त म यहाँ एकचोटि यसको इम्प्लिमेन्टेसन हेर्छु ग्रिडको। ओके गिभ मी 1 मिनट है, 1 मिनट देऊ है। ओके यहाँ चाहिँ हामीले गरेन एक्सएसहरु पनि हामीले लेख्न मिल्छ होला जस्तो लाग्यो है। जस्तै मैले अहिले 12 गरे भने यसले फुल लियो नि त हैन। जस्तै अब मैले यसलाई 6 गरे भने यसले के गर्छ, आधी आधी गरे है। यसरी चाहिँ मैले अब कति दिने, एक्स मा कति दिने, सायद एसएम अरु पनि दिन मिल्छ होला, तर हामी एउटैले कन्ट्रोल गर्दा ठीक छ। जस्तै मैले चाहिँ यसमा चाहिँ अब तीनटा छ नि त, मैले 12 हुन्छ टोटल। 12 राखेपछि 4 गरे भने के भयो त, यो तीनटा पार्टमा इक्वलली डिभाइड भयो। अब यसको रेस्पोन्सिभ कतिको हुन्छ हेर्ने हो भने भएन नि। अब यसको लागि चाहिँ मैले सायद यहाँबाट
अर्को थ्रु कन्ट्रोल गर्नुपर्छ त्यसको यहाँ हेरौँ है एक्सएक्स एसएम जुन त्यो मेट उसको हुन्छ नि हाम्रो बुटस्ट्र्यापको सबैले बुटस्ट्र्यापकै नै फलो गर्ने हो एक्सएक्स अटो लेआउट यो भयो है यसको अर्को पनि हुनुपर्ने एक्सप्लेन है त provide CSS grid functionality auto layout makes the item equally share गर्नलाई मात्र यो युज गरे भयो हामीलाई इक्वली शेयर गर्नु नपर्ने कि एसएम भन्ने छ नि त त्यही भन्दै छु त ओके अनि एसएम इज इक्वल्स टु मैले यसरी दिन मिल्छ कि एसएम 4 एक्सएक्स मा चाहिँ 12 गरे भने अब के भयो यहाँ हेरौँ है त मोबाइल भ्यू मिल्यो डेस्कटप भ्यू यसरी आयो है सो एसएम भनेको चाहिँ डेस्कटप भ्यूको लागि हो एसएम भनेको चाहिँ डेस्कटप भ्यूको लागि हो एक्सएक्स भनेको चाहिँ मोबाइल भ्यूको लागि हो सो त्यही भएर के भयो त रेस्पोन्सिभ कसरी बनाउन सक्यो मोबाइलमा चाहिँ 3टा अनि मोबाइलमा चाहिँ एउटा एउटा त्यसपछि डेस्कटपमा चाहिँ 3टा राख भनेको छ नि त मैले सोइलले यसरी 3टा राखेको छ है यसमा केही छ प्रब्लम कसरी चाहिँ ग्रिड युज गर्नेमा सोधौँ त यसमा होइन मलाई चाहिँ मोबाइलमा चाहिँ 2टा चाहियो यसमा चाहिँ 3टा यो चाहिँ कसरी आइरहेको छ 12 यो त सबैलाई थाहा होला नि हैन टोटल यो टोटल विथ भनेको 12 हुन्छ मैले 12 को आधारमा कतिवटा राख्ने भनेर हिसाब गरेको हो है जस्तै मलाई 2टा राख्नु पर्यो भने के गर्नु पर्यो त यो 6 दिनु पर्यो 6 भनेको 12 लाई 12 डिवाइड बाइ 6 12 बाइ 6 कति हुन्छ 2 हुन्छ भनेपछि एउटा रोमा चाहिँ 2टा कम्पोनेन्ट अट्छ मोबाइल भ्यूमा यहाँ गएर हेर्ने हो भने एक्सेस भनेको मोबाइल भ्यूको लागि 2टा हट्यो नि हैन अनि यो 4 कसरी भयो भने 12 डिवाइड बाइ 4 भनेको 3 भनेपछि कतिवटा हट्यो 3 होइन मलाई चाहिँ एउटामा चाहिँ 4टा हटाउनु पर्यो भने के गर्नु पर्यो त 12 4टा निकाल्नलाई कसरी गर्नु पर्यो भने मैले 4 दिएको थिएँ 12 डिवाइड बाइ 2 कति हो त या 3 गर्नु पर्यो 3 4 जा 12 हो नि त सो अब यो गर्ने हो भने यहाँनेरि ठुलो बार हेर्ने 4टा एउटा केही पनि छैन त्यो भएर खाली आइरहेछ हैन यसरी हामीले राख्न सक्छौं है यो चाहिँ क्याल्कुलेट गरेर हामीले मिलाउने कुरा हो यसमा केही छ यसरी हामीले एकदम इजिली चाहिँ हाम्रो युआईहरुलाई कन्ट्रोल गर्न सक्छौं युजिङ ग्रिड लेआउट अहिले चाहिँ यहाँबाट भइराछ लुप लगाएर निकालिराछ यो नलगाएर हामी आफ्नै पनि यहाँ हाल्न राख्न सक्छौं टोटल यहाँदेखि यहाँसम्मको चाहिँ 12 हुन्छ यो त अब बुटस्ट्र्याप गर्नेहरुलाई पनि थाहा होला बुटस्ट्र्याप जहाँ पनि त्यही हो टोटल 12 हुन्छ त्यसकै आधारमा चाहिँ हामी कति राख्ने भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ केही छ अरु केही छ यसमा सोध्नु पर्ने एमयुआई मा फ्लेक्स भन्ने चाहिँ छैन तर तिमी आफै अब कस्टम कतै कतै म आफ्नै सीएसएस लेख्छु फ्लेक्स युज गर्छु भनेर नि पाइन्छ बेसिक यसले चाहिँ स्क्रिनको त्यो पार्टिसनहरु गर्नलाई चाहिँ ग्रिड नै युज गर्छ ग्रिड नै प्रिफर गर्छ ग्रिड लिस्ट भन्ने पनि छ यसकै यो एकदम रमाइलो कुरा छ ग्रिड लिस्ट भनेको यहाँ हेर्ने भने क्या मजाले एलिमेन्टहरु चाहिँ एडजस्ट भएर बस्दिन्छ हैन यो ग्रिड लिस्टमा सो यसको चाहिँ फ्लेक्स चाहिँ छैन यसले ग्रिडै युज गर्छ ग्रिड यसको ग्रिड नै इनफ पनि छ अरु युज गर्ने यसमा खासै जरुरी पनि छैन
अरु केही छ यसमा? ठिक छ, अर्को एउटा कम्पोनेन्ट हेरौँ त, अलिकति टाइम बाँकी छ। सो अर्को हामीले एकदमै धेरै युज हुने हामीले जान्नुपर्ने भनेको चाहिँ के हो भने टेक्स्ट फिल्ड सँगसँगै बटन त हामीले हेरेकै छैन। लेट्स गो टु बटन। अब बटन बनाउनु पर्यो भने बटन पनि एकदमै सजिलो छ है। बटन बनाउनु त केही छैन। हामीले फर्ममा नजाउँ, यहीँ जाउँ। यहाँनिर अब मलाई एउटा बटन बनाउनु पर्यो अरे। ल यहाँनिर भने सिम्पल बटन ल्याउने, राख्ने, यसलाई इम्पोर्ट गर्ने। ओके, सक्यो है। अब यहाँ गएर हेर्ने हो भने बटन बन्यो है। यहाँ पनि हेर्नु भने अहिलेको जस्तो रिपल इफेक्टहरू, होभर इफेक्टहरू सबै आफै डिफल्ट आइसकेको छ। प्राइमेरी कलर चाहियो भने प्राइमेरी दिनु पर्यो, सेकेन्डरी कलर चाहियो भने सेकेन्डरी लेख्ने। यो कलर प्यालेट हामीले सुरुमै डिफाइन गरेर राखिसकेका छौँ नि, आयो। अब यसको बटमको नि यहाँ भेरिएन्टहरू छ। कन्टेन्ट चाहिने कि आउटलाइन चाहिने कि, आउटलाइन भन्ने छ। आउटलाइन बटन यस्तो हुन्छ हैन। अब यहाँ डिफ्रेन्ट काइन्ड्स अफ बटन्सहरू यहीँ पनि देखाइरहेको छ है। अस्ति टेक्स्ट बटन चाहियो भने के गर्ने, के भेरिएन्टै दिनु भने टेक्स्ट बटन हुन्छ। आउटलाइन बटनको लागि आउटलाइन रहेछ, मैले लाइन मात्र लेखेको छु। यसलाई यहाँ आउटलाइन गर्यो भने आउटलाइन बटन आयो। सो डिफ्रेन्ट काइन्ड्स अफ बटनहरू हामीले यहाँ युज गर्न सक्छौँ है। जस्तै अब आइकन बटनहरू चाहियो भने यसरी, यस्तो बटन चाहियो भने आइकन बटन भन्ने जुन अहिले हामीले एकचोटि युज गरिसक्यौँ, यो आइकन बटन हामीले खास यो हामीले आइकन बटनले त युज गरे हो, त्यही भएर यस्तो इफेक्टहरू आइरहेछ हैन। बटनमा यस्तो इफेक्टहरू दिन मिल्यो। सो यो बटन त खासै गएको छ। अब यो यस्तो आइकन र बटन एकचोटि चाहियो भने हामीले बटनमा स्टार्ट आइकन भनेर दिन मिल्छ। जस्तै मलाई यो बटनमा आइकन चाहियो भने यो बटनमा मलाई स्टार्ट आइकन दिने। अब स्टार्ट आइकन चाहिँ मैले यहाँबाट इम्पोर्ट गर्न सक्छु। इम्पोर्ट स्टार्ट आइकन हैन, फ्रम एट मेटेरियल आइकन्सबाट इम्पोर्ट गरे पनि हुन्छ हैन। मेटेरियल आइकनबाट मेटेरियल स्ल्यास आइकन स्ल्यास के चाहियो त मलाई। अब ल यो यही आइकन चाहियो भने अब मैले यहाँनिर स्टार्ट आइकन भनेर राखेँ भने मेरो यो बटन चाहिँ के हुने भयो त, बटन विथ आइकन हुने भयो है। एन्ड आइकन भन्ने हुन्छ अर्को पछाडि राख्नलाई। जस्तै मलाई अर्को बटन चाहियो, यसमा चाहिँ मैले एन्ड आइकन भन्यो भने यो आइकन चाहिँ पछाडि भएको बटन आउँछ। सो यो एकदमै इजिली चाहिँ म्यानिपुलेटेबल छ यो बटन्सहरू यसमा। अब अर्को चाहिँ बटन ग्रुप भन्ने छ। यसरी ग्रुप गरेर राख्नु पर्यो भने हामीले बटन ग्रुप भनेर युज गर्न सक्छौँ। जस्तै यहाँ गएर हेर्ने हो भने बटन ग्रुपलाई इम्पोर्ट गरौँ। ओके, यसरी हामीले बटनको ग्रुपिङहरू पनि गर्न सक्छौँ। मैले प्राइमेरी कलर लिइरहेको छु, यसलाई सेकेन्डरी बनाइदिउँ। ठिक हैन। यसरी यो बटन ग्रुप चाहिँ अहिले आउटलाइन युज भइरहेछ। यसलाई चाहिँ हामीले आउटलाइन युज नगर्ने हो भने आउटलाइन हटाइदिउँ। आउटलाइन हटाउँदैन, दिनु चाहिँ पर्छ होला सायद। सेकेन्ड बटनको लागि के गरेको छ यसले, यो भेरिएन्ट दिन मिल्दो रहेछ यहाँबाट। ओके, हामीले यसलाई चाहिँ भेरिएन्टहरू दिन मिल्छ यसरी। अहिले ठिकै छ। यसरी भेरिएन्ट दियो भने अब के भयो त, यो यसरी यस्तो वाला बटन पनि भयो। ग्रुप बटनको फाइदा नि कहिलेकाहीँ हामीलाई चाहिँ अब एउटै लाइनमा चाहिँ बटनहरू राख्नु पर्यो। जस्तै यस्तो यो पेजिनेस गर्ने बेलामा नेक्स्ट यो गर्ने बेलामा अथवा एड एडिटहरूको बेलामा यस्तो बट चाहियो भने यसको फाइदा घाटा भन्दा पनि अब हामीलाई यस्तो पनि चाहिन्छ कि कहिलेकाहीँ। अब डिजाइन गर्दा हाम्रो रिक्वायरमेन्ट नै यस्तो हुन्छ भने त्यो केसमा चाहिँ यसरी राख्न सक्यो। जस्तै यो पनि यो ग्रुप बटन जस्तै हो, तर यसले
त्यस्तो काम गरेको छैन नि त किनकि यो डिजाइनमा हेर्यो भने र यो कस्तो यहाँ माउस मुभमेन्टहरू यसमा त्यस्तो फिल छैन यसमा हेर त यसको यो भनेको युएक्स हो क्या युएक्स एन्ड युआई फेरि एकदम फरक कुरा सबैलाई थाहा होला के डिफ्रेन्स छ जस्तै यो भनेको यो युजरलाई नै एकदमै इन्ट्रेस्टिङ छ त्यही नै हो है सो हामीले बटनसम्म कसरी बनाउने हेऱ्यौँ आज यसमा केही छ भने सोधौँ र अब यो मेटेरियल युआई चाहिँ आफैले प्र्याक्टिस गर्न एकदमै धेरै कम्पोनेन्टहरू छ मैले अघि नै भने एकदमै धेरै छ हामी अब एक दुईवटा अरू हामीलाई चाहिने खालको जस्तै हामीलाई मेन्यु चाहिन सक्छ यो भोलि यसमा एक दुईवटा यो यस्तो मेन्युहरू अनि ट्याब हामीलाई चाहिन सक्छ सो हामी ट्याब कसरी बनाउने हेर्छौँ भोलि स्टेपर पनि रमाइलो छ तर यो खासै त्यति धेरै युज हुन्छ त्यति गाह्रो पनि छैन स्टेपर बनाउनलाई र हामी कार्ड हामीलाई एकदमै कार्ड अनि प्रोग्रेस डायलग यिनीहरू हामी भोलि 4-5 वटा अरू कम्पोनेन्टहरू हामीलाई चाहिने हेर्छौँ तर यसमा एकदमै धेरै छ प्रेजेन्टेसन गर्नलाई हामीलाई त्यो लेभलको डेटा पनि चाहियो प्रेजेन्टेसन गर्न सजिलै छ यसले यसमा छ युआई चाहिँ छ तर प्रेजेन्टेसन गर्नलाई फेरि पेजिनेटेड डेटाहरू चाहियो नि त त्यो डेटा फेरि कहाँबाट म्यानेज गर्ने भन्ने कुरा हुन्छ हैन त्यो प्रेजेन्टेसन गर्ने भनेको क्लाइन्टले टाउको दुखाउनै पर्दैन है प्रेजेन्टेसन इज भेरी इजी किनकि हामी एज अ फ्रन्ट एन्डमा त केही गर्नै पर्दैन प्रेजेन्टेसनमा बरु ब्याक एन्डले टाउको दुखायो हुन्छ फ्रन्ट एन्डले त कर्सर पठाउँछ ब्याक एन्डले त्यही कर्सर पठाइदिएर मलाई डेटा माग्ने त हो नि फ्रन्ट एन्डले त के नै गर्नुपर्छ तपाईँ सिम्पल एउटा यस्तो हुन्छ है भनेर हामी एउटा एक्जाम्पल हेरौँ ल हाम्रो आफ्नै डेटा क्रिएट गरेर टन्न डेटा आफै डमी डेटा बनाएर ठिक छ यसमा केही छ अरू भने सोधौँ न लगभग हामी चाहिँ क्लासको एन्डतिर आइपुग्न लागिसक्यौँ के छ कसैको केही बाँकी सोध्नुपर्ने त्यो प्र्याक्टिस चाहिँ गरौँ है अब मेटेरियल युआईको हामी भोलि एक दिन पनि अझ यसमै अलिअलि हेर्छौँ नेक्स्ट विक चाहिँ हामी रियाक्ट हुक सुरु गर्छौँ त्यसमा फेरि आउँछ है मेटेरियल युआई रियाक्ट हुक्समा पनि कसरी गर्ने रिकल फेरि त्यसमा पनि हुन्छ ओके कसैको केही छैन भने आई थिङ्क वी क्यान ऱ्याप अप केही छ त एक्सएक्स र एक्सएम भनेको यो ग्रिडमा चाहिँ हाम्रो के हो भने यो भनेको चाहिँ मोबाइलमा कति दिने यो भनेको चाहिँ डेस्कटपमा कति दिने हो क्या खासमा अहिले एकदमै बुझ्नु पर्दाखेरि अब यो भनेको चाहिँ के भयो भने मैले एक्सएक्स 6 राखेँ भने के भयो भने टोटल यसको साइज चाहिँ 12 हुन्छ 12 डिभाइड बाई 6 गर्दाखेरि कति आयो 2 आयो भनेपछि अब एउटा स्क्रिनमा मोबाइलमा कतिवटा ग्रिड बस्ने भयो त दुईटा ग्रिड बस्ने भयो है अब यो भनेको डेस्कटपको लागि एसएम भनेको मैले 4 राखेँ टोटल कति हुन्छ 12 हुन्छ है 12 डिभाइड बाई 4 गर्दा कति आयो 3 आयो भनेपछि स्क्रिनमा टोटल कतिवटा बस्ने भयो 3टा बस्ने भयो यहाँ त्यही भइरहेछ हेर यसमा 3टा बसिरहेछ है किनकि 12 डिभाइड बाई 4 भनेको 3 हो अनि मोबाइलमा जान साथ 2टा बसिरहेछ किनकि 12 डिभाइड बाई 6 भनेको 2 हो बुझ्यो कि बुझेन एक्सएक्स भनेको मोबाइलको लागि एसएम भनेको डेस्कटपको लागि अनि टोटल 12 हुन्छ अनि यहाँ हामीले दिने भ्यालुले चाहिँ डिभाइड गरेर कति अटाउने भन्ने कुरा चाहिँ त्यसले क्याल्कुलेट गर्छ अरू केही छ केही छ कि छैन जस्तो छ कसैको केही छैन जस्तो छ आई थिङ्क वी सुड ऱ्याप अप है सर हुन्छ अब हुन्छ सो थ्याङ्क यू सर एन्ड थ्याङ्क यू सो मच एभ्री वान सो एटेन्डेन्स गर्न नबिर्सिनु होला अनि आजको रेकर्डिङ विल बी प्रोभाइडेड सुन
So stay safe. Thank you.